लक्ष्मीनाथसमारम्भां नाथयामनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्ततितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये बाधूलाब्धिसरोजसौम्यविकसद्रङ्गार्यदौहित्रकं श्रीमत्कोविदश्रीनिवासतनयं सौशील्यभूषान्वितं श्रीमद्वेङ्कटयोगिराजचरणे न्यस्तात्मभावं मुदा श्रीरङ्गार्यगुरुं भजामि सततं कारुण्यवारान्निधिम् कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपश्रीपरिवेष्टितो विजयते गोपालचूडामणि अस्ति स्वस्तरुणी कराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरिं निर्वाणनिर्व्याकुलं स्रस्तस्रस्तनिबद्धनिविविलसद्गोपीसहस्रावृतं हस्तान्यस्तनतापवर्गमखिलोदारां किशोराकृति कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम् श्री कृष्णचंद्र भगवान को श्री पुराण पुरुषोत्तम भगवान को वैदिक सनातन धर्म को श्रीमन्नारायण नारायण नारायण वस्तु विलक्षणानंद ज्ञानानंद एक स्वरूप परब्रह्म पुरुषोत्तम श्री सीतारामचंद्र नैमिषारण्यमा 88 ऋषिहरूलाई श्री सूत पौराणिक ऋषिले
पुरुषोत्तम भगवानका दिव्य चरित्र श्रवण गराउँदै भन्दै हुनुहुन्छ ऋषय उच्चो ऋषिहरूले सोध्नु सूत सूत महाभाग बदनो बदताम्बर दृढधन्वा कथं प्रापः पुरुषोत्तम सेवनात् सौराज्यं पुत्र पौत्रादीन् ललनां च पतिव्रतां कथं च भगवल्लोकः अभाव योगी दुर्लभम। ऋषिहरूले प्रश्न गर्नुभयो श्री सूतजी महाराजसँग। ऋषिवर हजुरले सुनाउनु भयो कि दृढधन्वा नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। उहाँले पुरुषोत्तम भगवानको सेवा गर्नाले पुरुषोत्तम भगवानको पावन कृपाद्वारा बडा सुन्दर राज्य पुत्र पौत्रादिहरू ललना आदि पतिव्रता पत्नी आदिहरू सबै चिज र भगवानको लोकलाई पनि जो ठुला ठुला अमलात्मा विमलात्मा सन्त योगीहरूलाई पनि दुर्लभ छ त्यस्तो भगवत लोकलाई पनि प्राप्त गर्नुभयो दृढधन्वा राजाले भनेर हजुरले सुनाउनु भयो। त्यो कसरी प्राप्त गर्नुभयो? श्रृण्वताम ते मुखाम बोजात कथा सार मुहुर्मुहु बारम्बार विभिन्न प्रकारका भगवानका दिव्य लीला चरित्र अमृतमय श्रवण गर्दा गर्दै हामी धन्य भएका छौँ। अलम बुद्धिर ननस्तातः यथा पीयूष पानतः जसरी स्वर्गमा निरन्तर अमृत पान गरेर बसेका देवताहरू अमृतले कहिल्यै पनि तृप्त हुँदैनन् त्यसै गरी हजुरका श्रीमुखबाट गाइएका पावन भगवानका अनेक थरी चरित्रहरू सुन्दाखेरि हामीहरूलाई पनि कहिल्यै पनि अगाइदैन, मनमा कहिल्यै पनि तृप्ति हुँदैन। त्यसकारणले गुरुवर अतो विस्तरतः ब्रूहि इतिहासम पुरातनम यो दृढधन्वा राजाको जो इतिहास हजुरले बिचमा ल्याउनु भयो अहिले यो कुरालाई पुरानो इतिहास जस्तो लाग्दछ। यसमा पनि केही रहस्य छ, लोक कल्याणकारी पावन उपदेश यसमा छ। त्यसकारणले यो इतिहास पनि सुनाउनुहोस्। अस्मत् भाग्य बले नैव धात्रा सन्दर्शितो भवान धेरै धेरै जन्मको भाग्योदयले पुण्योदयले मात्र यस्तो दिव्य सत्सङ्ग भगवानका लीला चरित्रहरू सुन्ने सुनाउने परम सौभाग्य सबैलाई प्राप्त हुन्छ। परन्तु आज हामीलाई त यस्तो लागिरहेको छ कि अस्मात् भाग्य बले नैव हाम्रो बहुत ठुलो जन्म जन्मान्तरको पुण्य प्रतापले भाग्यले भगवान हाम्रा विधाता भगवानले हजुरलाई यहाँ पठाइदिनु भएको हाम्रो कल्याणको लागि पठाइदिनु भएको जस्तो लाग्दैछ। यसो देख्दाखेरि नभए कति दुर्लभ चिज हो यो सत्सङ्ग ज्ञान भन्ने कुरा। परन्तु हामीले यसरी हजुरका श्रीमुखबाट निरन्तर गान गरेको यस भगवानका चरित्रहरूलाई सुनेर आफ्नो कर्तव्यको बोध गर्दै आफ्नो अमूल्य मानव जीवनलाई धन्य बनाउने यो सौभाग्य हामीलाई प्राप्त जो भइरहेको छ यसको चिन्तन गर्दा हामीलाई लाग्दछ कि विधाताले हाम्रै भाग्यको बलले हजुरलाई यहाँ पठाइदिनु भएको, हाम्रै लागि पठाइदिनु भएको जस्तो लाग्छ। यसरी ऋषिसँग सबै ऋषिहरूले प्रार्थना गरेपछि सूतजीसँग अरू सौनकादि ऋषिहरूले प्रार्थना गरेपछि भन्नुहुन्छ सनातन मनो विप्रा नारदाय पुरातनम इतिहासमुवाचेदम सएव प्रोचिते धुना सुन्नुहोस् महाराज। म कुनै नयाँ नौलो बनाएर कहीँबाट त्यसरी सुनाउने होइन। पहिले पहिले जो घटनाहरू भए पुरानो ऋषिमुनिहरू र भगवानको साथमा लोक कल्याणकारी दिव्य संवादहरू जो भए तिनै दिव्य संवादहरू मैले तपाईँहरूलाई सुनाइदिने गरेको हुँ। यथार्थ रूपमा यस्तो हो चरित्र यसरी गर्नुपर्छ भन्ने पुरातन चरित्रलाई सुनाउँछु। श्रद्धालु हुनुहुन्छ तपाईँहरू, भक्ति छ तपाईँहरूमा पनि, भगवानका प्रति निष्ठा राखेर आफ्नो जीवनको विषयमा तपाईँ के जान्न बुझ्न चाहनुहुने रहेछ। त्यसकारणले श्रृण्वन्तु मुनयः सर्वे चरित्रम पापनाशनम जन्म जन्मान्तरका कुनै न कुनै ज्ञात अज्ञात रूपमा गरिएका दुष्कर्मको परिणाम स्वरूप दुःखमय जन्म मृत्युको घोर चक्रमा बारम्बार परिरहनु पर्ने यो अमूल्य मानव जीवनलाई धन्य बनाउनका निमित्त यही नै परम फल हो। कथा श्रवण गर्नु, भगवानका नाउँमा समय बिताउनु यही नै ठुलो कुरा हो। ठिक छ, यो पाप नाश गर्ने यी दिव्य चरित्रमा तपाईँहरूलाई सुनाउँछु। श्रद्धा गर्नेलाई नै हो सुनाउने पनि। तपाईँहरूका मनमा श्रद्धा छ, भगवानका प्रति निष्ठा छ, आफ्नो जीवनका बारेमा तपाईँले बुझ्नुभएको छ, त्यस्ता श्रद्धालु व्यक्तिहरूलाई सुनाउनुपर्छ। सुन्नुहोस्। यथाधीतम गुरुमुखात राज्ञो भई दृढधन्वन राजा दृढधन्वको विषयमा मैले श्री गुरुका मुखबाट जे सुने जस्तो प्रकारको मैले त्यो चरित्र सुनेको छु त्यो सुनाउँछु तपाईँ। नारदजीले पहिले सोद्धाखेरि नारायण भगवानले नारदजीलाई भन्नुभएको थियो शृणु ब्रह्मन् प्रवक्ष्येऽहं भूपस्य दृढधन्वन कथां पुरातनीं रम्यां स्वर्धुनीमिव पावनीं भन्नु। हे ब्रह्मन्, हे ब्राह्मण, नारायणका पुत्र ब्राह्मण, भूपस्य दृढधन्वन राजा दृढधन्वको दिव्य चरित्र तपाईँलाई म भन्छु है, सुन्नुहोस्। कथां पुरातनीं यो पुरानो कथा छ, रम्य छ, बडा सुन्दर छ, बडा दिव्य चरित्र छ। स्वर्धुनी निरपावनी जसरी गङ्गाले सबैलाई पवित्र गर्दछन् त्यसै प्रकारले यो कथा चरित्रले पनि सबैलाई पवित्र गर्दछन्। कथाले नै पवित्र गर्दछन्, त्यस्तो छ। पावनी पवित्र चरित्र छ।
पहिले भन्नुहुन्छ आसित है देशस्य गोप्ता श्रीमान महीपति है देशका एकजना रक्षक राजा हुनुहुन्थ्यो, श्रीमान हुनुहुन्थ्यो, सबै प्रकारको सम्पत्तिले युक्त भयो। श्रीमान भन्नाले केवल धन मात्रै भएर हुँदैन कि बुद्धि पनि, मन पनि, विचार पनि, होइन, सोच पनि, कर्म पनि, सबै प्रकारका सङ्गतहरू पनि, जो सबै चिजहरूलाई जसले सुधारेको छ, आन्तरिक बाह्य सबै प्रकारको, त्यस्ता व्यक्तिलाई श्रीमान भन्छ। यस्ता महीपति राजा हुन्छ जसको नाम हो चित्रधर्मा भनेर नाम भनिन्थ्यो। चित्रधर्मा नाम गरेका हय वंशमा जन्मिएका जगतका रक्षक यस्ता राजा धर्मात्मा हुनुहुन्थ्यो। विख्यात हो, होइन, विख्यात ख्याति प्राप्त हुनुहुन्थ्यो। सत्य पराक्रम, सत्यशील र पराक्रमी पनि हुनुहुन्थ्यो। उनै चित्रधर्मा नाम गरेका राजा जो हुनुहुन्थ्यो, धर्मात्मा, पराक्रमी, सत्यको सङ्गत गर्नेवाला, उनैका पुत्र अति तेजस्वी दृढधन्व भएर जन्मिनुभयो। उनीहरूको नाम दृढधन्व भनेर मैले सुनेको छु। ससर्व गुण सम्पन्न सत्यवाग धार्मिक सूची। उनी कस्ता थिए त? दृढधन्व, चित्रधर्मका छोरा दृढधन्व नाम गरेका राजा जो है वंशमा जन्मेका हुन्। उनी पनि कस्ता थिए भने सर्वगुण सम्पन्न, मानवमा हुनुपर्ने समस्त मानवोचित गुणले परिपूर्ण थिए, भरिभराउ थियो, कुनै खाली थिएन। सत्यवाग, निरन्तर सत्य बोल्नेवाला हुनुहुन्थ्यो। धार्मिक, धर्मको स्वरूपलाई बुझेर धर्म गर्नेवालालाई धार्मिक भनिन्छ। धर्मम करोति इति धार्मिक भनिन्छ कि धर्म गर्ने हुनाले धार्मिक भने, धर्मलाई धारण गर्ने भएको हुनाले धार्मिक भनेको। धर्म भनेको कसको नाम हो त्यसलाई असली रूपमा चिनेर धारण गर्ने, धर्म धारणको विषय हो। यस्तो धारण गरेका सूची हुनुहुन्थ्यो, पवित्र हुनुहुन्थ्यो। यस्ता राजा दृढधन्व हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो त भन्दा आकर्णान्त विशालाक्ष पृथुभक्ष्या महाभुज। राजाको केवल गुण मात्र होइन, शरीर शारीरिक सुन्दरता पनि त्यस्तै प्रकारको थियो। कस्ता थिए त? कानसम्म फैलिएका आँखा थिए अरे, बहुत सुन्दर, यस्ता कानसम्म पुगेका थिए अरे आँखा, त्यस्ता प्रकारका आकर्ण विशाल ठुला ठुला आँखा थिए। पृथ्वीवक्ष चौडो छाती थियो, बडा राम्रो चौडो छाती थियो, लामा लामा हात थिए, विशाल भुजा थियो। अवर्धत महातेज सार्धम गुणगणै रसौ। गुणहरूका साथसाथमा शारीरिक रूपमा पनि अति सुन्दर दिव्य रूप। यिनले धार्मिक भएका हुनाले यिनका पिता चित्रधन्वले के गरे त भन्दाखेरि अदित्य साङ्गान निगम चतुरो मुदा, खुसीपूर्वक सम्पूर्ण चारै वेदको अध्ययन गरे। ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद गरेर 4 वेद हुन्छन् हाम्रो वैदिक परम्परामा, सनातन परम्परामा। ती चारै वेदको यिनलाई पुरा ज्ञान थियो। राजा भएर पनि राजाले पढ्नु हुँदैन, ब्राह्मणले मात्रै पढ्ने भन्छन् नि, ब्राह्मणले मात्रै हो पढ्ने, कसले भनेको छ र? पढ्नु त पऱ्यो नि, पढ्ने इच्छा त राख्नु पऱ्यो नि। त्यसरी कोही पढ्न चाहिँ नचाहने, खालि ब्राह्मणको रिस गरेर ब्राह्मणले मात्रै पढ्ने, ब्राह्मणले मात्रै गर्ने भनेर। पहिले ऊ राजा थिए, उनले पनि कति राम्रो चारै वेदहरू राम्रोसँग पढे। यस्ता ज्ञानी थिए यिनी, यस्तो दिमाग थियो यिनको, तेजस्वी दिमाग थियो कि सकृत निगदित मात्रेण प्रागधितानि स्फुटम। एकपल्ट कसैले बोलेको कुरा जसरी टेपले रेकर्ड गर्दछ त्यस्तै उनको दिमागले एकपल्ट एक स्रोत धर गर्छ। एकपल्ट बोल्ने बित्तिकै सबै उनले सुनिदिन्थे, सबै बुझिदिन्थे, सबै जान्दथे। यसरी एकपल्ट मात्रै सुन्दै सुन्दै चारै सम्पूर्ण वेद चारै पढिसकेपछि दक्षिणाम गुरुवे दत्वा सम्पूज्य विधिवत्तम। गुरुलाई गुरु दक्षिणा दिएर बिदा हुनुपर्छ। गुरुकुलमा गुरुबाट दीक्षा ग्रहण गरिसकेपछि, केही न केही शिक्षा लिइसकेपछि त्यो गुरुको शिक्षाको दिएको त्यो ज्ञानको मूल्य त चुकाउन सकिँदैन, तैपनि एउटा निष्क्रियभूत गुरुको मुखोल्लासका निमित्त भनेर केही न केही सेवामा गुरुलाई समर्पण गरेर अनि बिदा हुनुपर्दछ। उनले पनि गुरु दक्षिणा दिएर पूजा गरेर यसरी विधिवत अनि त्यसपछि गुरुको आज्ञा लिएर बुद्धिमान आफ्ना पिताको राजदरबारमा पुगे। पढेर यसरी गुरुकुलबाट पढेर घरमा पुगे। जयनयनानन्दम निज पत्तनवासिनाम। आफ्ना नगरमा बस्ने, आफ्ना देशमा बस्ने जो नगरवासीहरू छन् ती पनि कस्ता छन् त भन्दा नयनानन्दम, देख्दैखेरि आनन्द प्रदान गर्ने खालका छन्। हरेक कुनै व्यक्ति कस्तो हुन्छ भन्दाखेरि देख्दै उसको बानी, उसको रूप, उसको गुण, उसको सोचाइ, उसको बोलाइ, उसको व्यवहार इत्यादिहरू देखेर त्यो मान्छेलाई कहाँ देख्नु जस्तो लाग्छ। देख्ने बित्तिकै मैले भगवानै पाइहालेको जस्तो हर्ष हृदयमा कति आनन्द आउँछ। कुनै कुनै मान्छेलाई देख्यो भने कस्तो लाग्छ भने ओहो कहाँबाट बोझ आइलाग्यो, कसरी यसलाई पन्छाउने, टाउकोमा भारी भयो जस्तो कोही त्यस्तो हुन्छ। किनकि उसको बानीले गर्दा, उसको बेहोराले गर्दाखेरि, उसको रूप स्वरूप इत्यादि गुण बानीले गर्दा त्यस्तो हुन्छ। त्यसो भएको हुनाले उनलाई कस्तो, उनका जनताहरू पनि त्यस्ता ज्ञानी राजा भएका हुनाले प्रजाहरूलाई पनि त्यस्तै शिक्षा दिए। यथा राजा तथा प्रजा भनिन्छ। राजा जस्तो भयो त्यही अनुसारको नीति र त्यही अनुसारको नियम प्रजाहरूलाई पनि लगाउने हुनाले उसका प्रजा पनि त्यस्तै हुन्छन्। प्रजाहरू पनि त्यस्तै थिए। चित्रधर्मापितम पुत्रम दृष्ट्वा लेभे परामुदा। चित्रधर्मा पनि धन्य भए कि आफ्नो यस्तो ज्ञानी पुत्र। कोही पनि पिता माताहरू आफ्नो पुत्रको वृद्धि चाहन्छन्, आफ्नो पुत्रको चाहिँ
विकास भएको राम्रो चाहन्छन्, त्यही भएर उनले पनि अति खुसी भए यस्तो छोरो पाए। युवा पनि छन् होइन, छोरो अहिले भर्खरको युवा जवान पनि छ, त्यही युवा अवस्थामा बडा ज्ञानी तिखो बुद्धि भएको उहाँले सबै धर्मलाई बुझेको छ होइन, सम्पूर्ण सर्वधर्मज्ञ छन्, प्रजानाम पाल्ने क्षमा, प्रजाहरूलाई पालन गर्ने क्षमता राख्दछन् होइन, कुशल छन्। योभन्दा बढी मलाई के चाहियो र संसारमा? यति त हो नि, एउटा सुन्दर लोक कल्याणकारी, एउटा उपकारी होइन, धार्मिक संस्कृतिको रक्षा गर्नेवाला यस्तो पुत्र उत्पन्न गरेर समाजलाई दिन सकियो भनेदेखि त्यो नै जीवनको गृहस्थाश्रममा गएको सबभन्दा ठुलो फल हो। छोराछोरी त जन्मायो, सुँगर कुकुर जस्ता जन्माइदियो, दुनियाँ कसलाई टोक्दैछन्, कसलाई चिथोर्दैछन्, बिराला जस्ता बनाइदियो, दुनियाँभरिका जन्माइदियो, अनि त्यस पछाडि आफू त मरेर गयो। ती जन्माएर यहाँ छोडेर गएका पनि समाजलाई कोपर्दैछन्, कसैले टोक्दैछन्, कसैले के गर्दैछन्, भुक्दैछन्। हो त्यस्ता सन्तान जन्माएर गयो भने गृहस्थाश्रम निरस्त भयो, फेल भयो, त्यो गृहस्थाश्रम कामै लाग्यो। के गरेर मैले गृहस्थाश्रममा गएर आफूले त अमूल्य जीवन त्यही गृहस्थाश्रममा बिताएँ, परन्तु भविष्यका पिँढीलाई पनि मैले खत्तम गरेर आएँ भन्ने उसले के पाउँछ त? केही पाउँदैन। त्यसो हुनाले राजाले सोच्न लाग्यो मैले राम्रो छोरो पाएँ, ठिक छ, धार्मिक छ, वेद पढेको छ, कुशल छ, सबै धर्म जानेको छ, ज्ञानी छ, गुणसम्पन्न छ, सबै प्रजाहरूलाई पनि शीलतापूर्वक पालन गर्न सक्दछ। एउटा गृहस्थाश्रममा बसेर मैले दिनुपर्ने समाजलाई योगदान जो थियो मैले दिएँ। मैले आफूले जति गर्न सकेँ समाजको सेवा, बाँकी नसकेको चाहिँ मैले पछाडिको लागि पनि केही न केही गर्नेवाला दिएर गएँ। यो मेरो लागि गृहस्थाश्रम मेरो धन्य भयो। यसरी राजा पनि खुसी भए। संसारे सार बलिदिए, अरू त सार नै के छ र संसारमा? के नै पाउने हो र संसारमा? कसैले केही पायो त अहिलेसम्म संसारमा? केही पनि पायो। सानो छोरीसम्म आमा बुवाको हप्काइ नै पायो। यो छोरालाई कहाँ मैले मेरो बाबाल आइलाग्यो, यो छोराछोरीहरू भएर बुवाले पनि गाली नै गरिकन मन दुखाइकन पढाउँथे, लेखाउँथे, दुनियाँ गर्थे, व्यवस्था गर्थे, लुगा ल्याइदिन्थे, सबै गर्थे। अलिकति जवानी भयो त आफ्नै टाढामा के भारी आउनु लाग्यो, गर्दैन यो लठौरो यसो त्यसो भनेर त्यसरी पनि गाली नै खाइयो। बुढेसकाल लागेर छोराछोरीहरूले कोस्न लागे, सबैतिरबाट दुःखै भयो। वरपरका पनि यो केही कामको होइन, बेकाम हो भन्न लाग्यो, ईर्ष्या बढ्न लाग्यो, डाहा बढ्न लाग्यो। के नै पायो र संसारमा? कसैले केही पायो त? केही पनि पाएन, खालि बेकारमा जिन्दगी गयो, केही पनि नपाइकन जिन्दगी गयो। त्यस्तै त हो नि। यसमा सार भनेको के हो त भन्दा आफूले गरेका कर्मबाट केही न केही लोकोपकार भयो, समाजको कल्याण भयो, केही न केही सार्वजनिक कर्महरू भए, केही राम्रो भयो, आफ्नो हातबाट भए पनि भयो, आफ्नो कर्मबाट केही न केही पुत्रादिहरूबाट पनि केही भयो भने त्यही नै हो सार भनेको। गृहस्थाश्रममा अरू के छ? सार बलिदिए केही सार छ? केही पनि हात नलाग्ने संसारबाट केही त्यस्तो हात लाग्ने चिज दिएर गयो भनेदेखि त्यो नै लाभ, अरू केही पनि लाभ छैन संसार। आराधयामि श्रीकृष्ण दुर्विधम मुरलीधरम। अब यस्तो पुत्रलाई, योग्य पुत्रलाई राज्य दिएर उनीहरूको अधिकारमा यो राज्य सुम्पेर म पनि अब भगवानको आराधना गर्छु। जीवन सफल त बनाउनु पऱ्यो नि, खालि जीवन यतिका मात्रैले त सफल हुँदैन। अब भगवानतिर लाग्नु पऱ्यो, यो गृहस्थाश्रममा मात्रै बसिराखेर हुँदैन। भगवान श्रीकृष्णको सेवा गर्छु, जो दुई हातले युक्त भएका हुनुहुन्छ, मुरली धारण गर्नुहुन्छ, निरन्तर प्रसन्न बदन, दिव्य उज्यालो अनुहारले, मन्द मुस्कुरानले हाँस्दै सबैका पापलाई हरण गर्नुहुन्छ, जसले शान्त हुनुहुन्छ। भक्तानाम अभय प्रदान, सम्पूर्ण आफ्ना आश्रित जनहरूको लाई अभय प्रदान गर्नुहुन्छ। चिन्ता नगर, मा सोच, शोक नगर, म छु तिमीहरूका लागि, म रक्षा गर्छु भन्नुहुन्छ। यस्ता भगवानको मैले अब आराधना गर्नुपर्छ। यो गृहस्थाश्रमलाई मात्रै सबै चिज सम्झेर अब बसिरहनु हुँदैन। पुत्र योग्य भइसकेपछि पुत्रादिहरूलाई राज्य दिएर, घर सम्पत्ति सुम्पी दिएर आफू चाहिँ आफ्नो बाटो लाग्नुपर्छ। तर हाम्रो त्यो सकिँदैन। बुढो हुन्जेलीसम्म पनि, मरुन्जेलीसम्म पनि, उनीहरूले तातो पानी खाने हुन्जेलीसम्म पनि घरैमा बसिरहनु मन लाग्छ। जति नै अपमान गरौँ, जति नै तिरस्कार गरौँ, जति नै हेला गरौँ, केही छैन, त्यो घर छोड्नै सकिँदैन। हामीहरू आफ्नो कल्याणको बारेमा सोच्नै सक्दैन। उहाँले भन्नुहुन्छ पहिले मात्रै जाने यस्तो निर्णय गरेको हो र अघिका पनि पूर्वजहरूले जे गरे त्यो हामीले गर्नुपर्दछ। पहिलेका पनि सबै यसै गरे उनीहरूले पनि। सधैँ राज्यमा बसिरहेन, सधैँ घरैमा मात्रै बसिराखेनन्। आफ्नो अब काम, दायित्व, कर्तव्य पुरा भएपछि हिँडे आफ्नो बाटो, आफ्नो आत्माको कल्याण गर्ने बाटो हेर्नुपर्छ। अब त्यही दुनियाँ भन्यो, त्यही घर भन्यो, त्यही कति दिनसम्म त्यही घर, मरुन्जेली त्यही घर, कति जन्मसम्म त्यही घर भन्यो, के चाहिँ पाइने हो र त्यसमा? उहाँले भन्नुहुन्छ कि ध्रुवजी महाराजले यही गर्नुभयो, घरै छोडिदिनु भयो। उहाँले पनि अम्बरीश राजाले त्यही छोड्नुभयो होइन, सरियाती राजाले त्यही छोड्नुभयो, ययातिले त्यही छोड्नुभयो, यस्ता यस्ता राजाहरू पहिलेका। उनीहरूले पनि आफ्ना छोराहरू अलिकति योग्य भइसक्यो, उनीहरूलाई पढाइ लेखाइ गरिसकेपछि ल बाबु अब तिमीहरू गर, अब हामी त गयौँ आफ्नो भक्ति गर्नका निम्ति, आफ्नो जीवनलाई हामीले सफल बनाउँछ, हाम्रो दायित्व पुरा भयो भनेर हिँडे। तर हामी हिँड्न सक्दैनौँ। मरुन्जेलीसम्म पनि छोराहरूका नाति भइसके, पनाति भइसके, लाजै नमानी बसिरहेछौँ, छोड्दैनौँ भगवानको भक्ति, हुँदैन कुनै हालतमा। उहाँले भन्नुहुन्छ कि यस्ता प्रकारका ध्रुव, अम्बरीश, सरियाती, ययाति होइन, शिवी, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म पितामह, विदुर, दुष्यन्त, भरत, पृथु होइन, यस्ता प्रकारका उत्तानपाद, प्रहलाद, विभीषण, यी सबै राजाहरूले छोडे नि त। कसैले पनि घर जपेर बसेनन्, कोही पनि। भगवान जप्ने हो, घर जप्ने हो र
गृहस्थी त्यही जप्ने हो र त्यो जपिराख्ने चिज होइन। अब भगवान् जप्नु पर्दछ, भगवान्का लागि हो जीवन। अलिकति बचे कुचेको थोरै समय अलि हुने खाने उनीहरू त हामीले यतै बर्बादी गऱ्यौँ, बचे कुचेको अलिकति थोरै आँखा देखिँदैछौँ, कान छुँदै, अलिकति हात गोडा हिँड्दै, अलिकति केही यसो यसो हलचल गर्न सक्ने हुँदै हिँडिहाल्नु पर्छ, जान्नु पर्दछ, सबै यो छोड्यो भन्नुहुन्छ। यस्ता यस्ता सबै छ। अन्य त राजन्य त्यक्ता भोग अनेक सान, अनेक प्रकारका सुख सुविधाहरू भोग शैल भएर पनि उनीहरूले छोडिदिए। हाम्रो त घर खाना खायो, बेलुका के खाउँ भन्ने छ, आत साग खाएको थियो, भोलि त नुनैसँग खानुपर्छ भन्ने स्थिति छ। तैपनि त्यस्तो दरिद्र घरलाई पनि छोड्न हामीलाई बडा गाह्रो भइरहेको छ। उनको त अनेक प्रकारको दिव्य सम्पत्ति थियो, भोग थियो, सबै थियो, दुःख थिएन, केही पनि दुःखले छोडेको होइन, तर पनि खुसीले छोडिदिनु। खुसीले नै अब भगवान्का लागि हो नि त जीवन त। आफूले बुझेर भगवान्का निमित्त मैले गर्नुपर्छ। अब जीवन भगवान् बचेको समय भगवान्लाई समर्पण भनेर यसरी गरे उनीहरूले। अधुर्वेण ध्रुवम प्राप्त आराध्य पुरुषोत्तम, अधुर्व शरीर हो यो त, अनित्य हो। आज सकिन्छ, भोलि सकिन्छ, हामीले चाहे पनि सकिन्छ, नचाहे पनि सकिन्छ। एक दिन कालले जबरजस्ती पनि हामीलाई यहाँबाट छुटाउँछ। यस्तो अनित्य शरीरबाट केही न केही नित्य काम गर्न सक्यो, ध्रुव काम गर्न सक्यो, मुक्तिका लागि केही गर्न सक्यो भने तब न जीवन सफल भयो, नभए त के भएर केही त पाएन। त्यसैले आराध्य पुरुषोत्तम भगवानको आराधनामा मन लगाउनु पर्दछ। नलगाइकन आफै लाग्नेवाला छैन, यो मन लगाउने हो। जसले लगाए त्यसले जिते, जसले लगाउन सकेन त्यही घरैमा मन लगाए, त्यही डुबे। त्यसै यतै जाने यी सबैले अतो मयापि कर्तव्य अरण्य हरि सेवनम, त्यसैले मैले अब यो राज्य सुख इत्यादिहरूको लोभ नगरिकन यो सबैलाई छोडेर एकान्तमा गएर अब भगवानको चिन्तन गर्नुपर्छ, भगवानका लागि अब जीवन समर्पण गर्छ। छित्वा स्नेहमयम पाशम धारा गारसुतादिसु, स्नेहको पासो लागेको छ, एउटा स्नेहको डोरी लागेको छ। क्या स्नेहको डोरीले बाँधिएका छ उहाँले, सबैलाई बाँधेको छ। के उनीहरू अघिका जानेहरूलाई बाँधेका थिएन र उनको पनि डोरी थियो, चुनाएर जानुपर्छ। जसरी दाम्लो चुनाउने गाई हुन्छ नि, अलिकति थोरै के होस् निमोठिकन जति मोटो दाम्लो भए पनि चुनाएर छोड्छ, प्रत्येक दिन दाम्लो चुनाइदिन्छ उसले। हो त्यस्तै गरी हामीलाई पनि एउटा स्नेहको रसीले बाँधेको छ, बलियो भएर त्यो रसीलाई घुमिकन चुनाएर हिँड्नुपर्छ। नभए कसैको पनि ती अघि जानेहरू दुष्यन्त जस्ता, अम्बरीश जस्ता, सरियादी जस्ता, ययाति जस्ता, शिली जस्ता, रन्तिदेव जस्ता, शशबिन्दु जस्ता, भगीरथ जस्ता, भीष्म जस्ता, विदुर जस्ता, दुष्यन्त जस्ता होइन, यस्ता महान राजाहरूले छोडे के उनलाई स्नेहको रसीले बाँधेको थिएन र बाँधेको थियो। उनका पनि थिए सबै, उनको पनि स्नेह थियो, तर होइन यो स्नेहले मार्छ मलाई भन्ने बुझ्यो उनीहरूले। यसका पछि लाग्नु हुँदैन भनेर स्नेह पासलाई छोड्नुपर्छ, मैले पनि तोड्नुपर्छ रसी भनेर यी चित्रधन्व राजाले पनि रसी तोड्न सुरु गर्नुभयो। यो रसी चुडाएर हिँड्नुपर्छ, अब यो स्नेहको रसीमा बाँधिएर बस्नु हुँदैन भनेर उहाँले त्यस्तो विचार गर्नुभयो। कसको स्नेह हुन्छ, छित्त स्नेहमयम पासम, यो स्नेहको रसी तोड्नै पर्छ भन्नुभयो। कसले बाँधेका छन्, कस्तो थियो यो रसी, एक पया, त्यहाँ विभिन्न 3-4 पयाको हुन्छ नि त्यो रसी, यसरी बेरिएको हुन्छ 3-4 पया। एक पया के छ त्यसमा दारा पत्नी छन्, एक तानो चाहिँ पत्नी छन्, त्यसलाई पनि टुटाउनु पर्छ है पत्नी। अब यतिका दिनमा पत्नी भने के पाइयो। आगारा भनेको घर सम्पत्ति, घर छ यो आफूले कमाएको दुःख गरेर जोडेको सम्पत्ति छ। यो एक तिनका त्यो हो, एक तिनका पत्नी छ, एक तिनका चाहिँ त्यो के यो दुःख गरेर कमाएको सम्पत्ति घर छ, अरूको तिनका छोरो छ होइन, अनि त्यसै प्रकार छोरा बुहारीहरू छन् होइन। हो यस्तै प्रकारले यी सबै के हुन्छ, 3वटा तिनकाले मिलेर बनेको, 3वटा पयाले बनेको एउटा रसी हुन्छ नि। हो त्यस्तै प्रकारका यी तिनका सबै चुडाउनुपर्छ। अब यी सबै चुडाएर बस हिँड्नुपर्छ भनेर यी सबै चुडाउन लाग्नुभयो। धुरुम नेस्य जगामासु विरक्त पुलहाश्रम, कहाँ जाने त भन्दा धुरुम नेस्य भनेको धुरीलाई लिएर जानुपर्छ। आफ्नो धुर आफू मात्र धुर, घरको धुरी हो नि त मूलमा, मैले यहाँ हिँड्नुपर्छ। पुलहाश्रमतिर जान्छु, पुलस्ते पुलहाश्रम भनेको ऊ हाम्रो यहाँ भगवानको मुक्तिनाथ क्षेत्रमा सबैभन्दा विश्वको जेठो तीर्थ भनेर भनिन्छ, सबैभन्दा महान तीर्थ भनेर भनिन्छ। भूवैकुण्ठमा अष्टभूवैकुण्ठ मध्येको एउटा दिव्य भूवैकुण्ठ हो। त्यसमा यो कालन्जर क्षेत्रमा पुलहाश्रम भनिन्छ। यस प्रकारले पुलस्ते पुलहाश्रममा माथितिर यसरी मुक्तिनारायणतिर गण्डकी नदीको सेवन गर्दै यस प्रकारले शालिग्राम भगवानको सेवामा लाग्नुपर्छ। तत्र गत्वा तपस्ते श्रीकृष्ण मनसास्मरण, भगवान श्रीकृष्णको मनले स्मरण गरेर भगवानको चिन्तन गर्छु, तपस्या गर्छु। त्यहाँ गएर ओहो चिया खाने बेला भयो, यतिखेर त बुहारीले चिया ल्याइदिन्थ्यो भनेर उहाँ गएर चियाको याद गर्ने छैन मैले भनेर मन पक्का बनाएर हिँड्नु पर्छ। जान त गयो, रिस उठेका दिन त चुरुक्क रिस उठ्यो, बस दाम्लो चुनाएर घरबाट त हिँड्यो। उहाँ जाने बित्तिकै बेलुका चियाको याद आउँदा आयो, अनि बिस्तारमा सुत्दा यतिखेर बिस्तारा लगाउनु पऱ्यो भनेदेखि बिस्ताराको याद आयो, भुइँमा सुत्दाखेरि त्यो चाहिँ हुनु हुँदैन। यो सबै छोडेर जानुपर्छ, सबै चुनाएर जानुपर्छ। निष्प्रिय सर्वकामे भयो, निराहार हो निरन्तर। मलाई आहारको पनि मतलब छैन, भोक लाग्ला के खाउँला भन्ने डर भएकाले ननिक्लिनु घरबाट। फेरि उहाँ पर जाने बित्तिकै भोक लाग्ला र फेरि आउँछ कहाँ जाने हो, बुहारी याद हाल्यो, टुप्लुक्क बेलुका घरमा आइएला, बुहारीले जानुभएको थियो त के खान आउनुभएको थियो, जानुहोस् भन्दैले फेरि अरू झन् दुःख होला। त्यसमा त्यसरी चाहिँ ननिस्किनु कहिले पनि। सबै प्रकारले निष्प्रिय, केही चिजको स्प्रिय छैन भने मलाई भगवान् मात्र चाहियो, अरू कोही चाहिएन, अब केही चाहिएन, के गर्नु छ र मैले, के भएर के भनेर।
निराहार हो, आहार पनि चाहिएन बरु, खानु पनि नखाइकन पानी पिएर बस्नु सक्छ। जति दिनसम्म बाँचिन्छ नबाँचे बाँचेर के गर्नु छ र भगवान् पाएपछि भइहाल्यो नि, यो शरीर त किन मर्ने हो, यसलाई किन जोगाउनु पऱ्यो, किन यसको चाहिँ माया गर्नु पऱ्यो भन्न सक्नु पऱ्यो। यस्तै किसिमको एउटा निर्मोही बन्न सक्नु पऱ्यो, एकदम निर्मोही बन्न सक्नु, निरन्तर यसरी म रहन सक्छु भन्ने पक्का बनेर बलियो बनेर हिँड्नु पऱ्यो। केत कालम तपस्तप्त हरे घाम जगाम छ, केही समय बचेका दिनहरू हरिको तपस्या गर्छु, हरिको आराधना गर्छु, हरिको सेवा गर्छु र अनि भगवत धाममा जान्छु। अब यहाँ बसेर केही उपाय छैन, जीवनको यो जन्म मृत्युको चक्र त छुटाउनै छैन त, जसरी पनि भन्ने सोच्नु भयो। यसरी सुनेपछि छोरालाई सुनाउनु भने दुर्योधन विश्वश्राव सोपितुर वैष्णवी गति, मेरा पिता चाहिँ अब वैष्णव गतिमा जानुभयो भन्ने कुरा पिता अब त्यसै गरी गरे उनले, त्यही गरी भगवान्को दिव्य गतिलाई प्राप्त गरे। यता छोराले सुन्यो कि मेरा पिताजीको यस्तो दिव्य गति भयो। पिताजीको मृत्युमा जसलाई पनि एकछिनका लागि त दुःख पनि हुन्छ, तर दुःख मान्नु पर्ने केका लागि त भन्दा दुष्कर्म गरेर यदि नराम्रो गतिले मरेका छन् भनेदेखि काहीँ दुर्गति पो भयो कि भनेर त्यसरी दुःख मान्नु स्वाभाविक। परन्तु राम्रो भगवत आराधना गरेर भगवान्मा समर्पित भएर दिव्य लोकलाई प्राप्त गर्ने त्यस्तो गति युक्त कर्म गरेका छन् भनेदेखि तिनका लागि शोक मनाउनु पर्दैन। फेरि त्यो शोकलाई समेटेर उनी पनि खुसी भए। अकरोध ओर्धदेहिकम, आफ्नो पिताको ऊर्ध्वदेही क्रियाकाज इत्यादिहरू उनले दुर्योधनले गरिसकेपछि पितृभक्त्या महिपालो विद्वत जनवचस्थित, पितृभक्ति पनि थिए उनी, पिताको पनि भक्त थिए र विद्वान जनहरूको वचनमा पनि रहेर पुष्करावर्त नाम गरेको पुण्य नगरमा अत्यन्त सुशोभित एउटा नगर बनाउनु भयो। राज्यम चकार भूपाल नीतिशास्त्र विशारद नीति राजनीति जान्ने भएका हुनाले ती राजा दुर्योधनले बडा राम्रो तरिकाले नीतिपूर्वक राज्य गर्नुभयो, बडा दिव्य नगर पनि बनाउनु भयो। तस्य शीलवती भार्या नामना त गुणसुन्दरी, उनकी एउटी पत्नी थिइन् रानी, उनको नाम गुणसुन्दरी थियो। विदर्भ देशका राजाकी छोरी थिइन् नि, रूपले पनि अति अप्रतिम थिइन्, कसैसँग उनको बराबरी थिएन, त्यस्तै सुन्दर थिइन्। पुत्रान सासुबे विद्यान चतुर शुभान, 4 छोरा पनि उनले जन्माए, 4 छोराहरू र पुत्री चारुमती, एउटा चारुमती नाम गरेकी छोरी पनि उनले पाए, 5वटा सन्तान पनि भए दुर्योधनका। जो कस्ता थिए त भन्दा सर्वलक्षण संयुक्तम, पिता माताहरू जस्तो कुल खानदान छ त्यही अनुसारको जन्मिन्छन्। पहिलेदेखि परम्परा कस्तो आएको छ, कहाँदेखि त्यो बिग्रिँदै आएका छन् भने त्यो कुलमा बिग्रेकै जन्मिन्छन्। त्यसैले आफ्नो सन्तानहरू आफ्नो कुलको रक्षाका निमित्त सन्तानहरूका प्रति पनि एउटा ख्याल गर्दै संस्कृतिको रक्षा गर्दै सन्तानहरूलाई संस्कार दिने कर्म गर्नुपर्दछ। सुन्दर छोराहरू यिनका सबै सन्तानहरू सबै लक्षणयुक्त छन्। को हुन् त भन्दाखेरि चित्रबाघ, चित्रबाहु, मणिश्चित्र, चित्रकुण्डल अनि त्यसै प्रकारले छोरी चाहिँ चारुमती गरेर यस्ता प्रकारका यी 5 जना सन्तान थिए। यी कस्ता थिए त भन्दा दुर्योधन गुणै ख्याता शान्तो दान्तो दृढव्रत, दुर्योधनमा पनि गुणले ख्याति प्राप्त गरे, अत्यन्त गुणी राजा भनेर विश्वमा उनको ख्याति थियो, सर्वत्र उनको नाम यसरी चलेको थियो, नाम प्रचारित भएको थियो। र शान्त पनि हुनुहुन्थ्यो, दान्त भनेको सबैका प्रति दया गर्नेवाला स्वभाव भएका पनि हुनुहुन्थ्यो र धर्मात्मा पनि हुनुहुन्थ्यो। रूपवान गुणवान, रूप पनि राम्रो थियो, गुण पनि राम्रो थियो, शूरवीर पराक्रम, कुनै कामका लागि पछि नहट्ने, जे काम पनि गर्न तयार। मन बलियो छ भनेदेखि मानिसको शरीर कमजोर भए पनि उसले कुनै काममा पनि अगाडि बढेर काम गर्न सक्दछ, मनलाई डरो बनाएको गर्नका लागि। श्रीमान हुनुहुन्थ्यो, प्रकृति सुन्दर तर प्राकृतिक प्रकृतिले नै स्वभावले नै सुन्दर। वेद वेदाङ्ग विद्वाग्मी धनुर्विद्या विशारद, वेद वेदाङ्गको विद्या राम्रोसँग गुरुको आश्रममा बसेर पढेकै थिए। त्यस पछाडि पनि उनले राजा हुनका निमित्त धनुर्विद्या आदिहरूमा पनि राजाका उचित गुणहरूका विद्याहरू पनि सिकेका थिए। सुनिर्जिता ती षड्वर्गहरूलाई काम क्रोध लोभ मोह मद मात्सर्य, यी 6वटा हुन्छन्। काम क्रोध लोभ मोह मद मात्सर्य गरेका 6वटा हुन्छन्। यी 6लाई जितेको थियो उनले। हामीले जितेका हुँदैनौँ, 6वटैले हामीलाई च्यापेको हुन्छ, दबाएको हुन्छ, तर उनले 6वटैलाई दबाएका थिए। बलियो मान्छेले के गर्छ त 6वटालाई दबाउँछ, परन्तु कमजोरलाई 6वटाले दबाउँछ। त्यसमा हामी कमजोर बन्यौँ, हाम्रो आफ्नो मानसिकतालाई कमजोर गऱ्यौँ, संसारलाई प्रेम गऱ्यौँ, त्यसो हुनाले बलियो बन्न नसकेर यी 6 वर्गलाई हामीले जित्न सकेनौँ। काम इच्छा छँदैछन् हाम्रा, क्रोध यति छ कि के भन्ने हो, अलिकति चित्त बुझेन भनेदेखि आगो भइहाल्छौँ हामीहरू, होइन। लोभ उस्तै छ, एकदम फाटेका प्लास्टिक पनि लुकाइहाल्छौँ हामीहरू, आफ्नो लागि हो नि कि त्यो पछि कसैले बुहारीहरूले कसैले राख्ला भनेर त्यो पनि लुकाइहाल्छ। मोह कति छ भन्ने हो भनेदेखि छोरो भनेपछि, घर भनेपछि, आफ्नो भनेपछि, आफ्नो जे भन्यो भने बस त्यसलाई त हामी मरिहाल्छौँ, त्यसका लागि मरिहत्या गरिहाल्छौँ। अर्काको देख्यो भने यत्रो आँखा, आफ्नो देख्ने बित्तिकै हाय भनेर लपक्कै, होइन। अर्कालाई देख्ने बित्तिकै त्यस्तो हो, यस्तो प्रकारको भावना छ। मद उस्तै छ, मद भनेको 2 कौडीका छैनौँ, अत्तो पत्तो केही पनि छैन, भुइँमा छैन, भाँडामा छैन, एकदम हुरु आकाशमा उड्याछौँ, आकाश ठाडो घाँटी लगाएर हिँड्छौँ भनेर, होइन। मात्सर्य त्यस्तै प्रकार छ। मात्सर्य भनेको अर्काको उन्नति देखिन छैन, उही झिङ्गा जस्तो घोटिया छ, रात दिन अर्काले उ त गरिहाल्यो, उसले त ऊ खाइहाल्यो, उसको त भइहाल्यो, उसको त घर भइहाल्यो, उसको त छोरा भइहाल्यो, उसको त उसले त गरिहाल्यो, मै रहिहाल्यो भन्ने, यसलाई मात्सर्य भनिन्छ।
सबै दुर्गुणहरूले च्यापेको छ क्या हामीलाई। सबै प्रकारका दुर्गुण षड्वर्गहरूको जो दुर्गुण हुन् तिनले हामीलाई च्यापेको छ। यिनलाई च्याप्नु पर्ने हो, यिनलाई दबाउनु पर्ने हो, यिनले हामीलाई च्यापेको छ। क्षमाया पृथ्वी तुल्यो गाम्भीर्य सागरोपमा, क्षमा गर्नुमा पृथ्वी जस्तै थियौँ। पृथ्वीमा खन्छौँ, खोज्छौँ, शौच गर्छौँ, पिसाब गर्छौँ, त्यहाँ खेती गर्छौँ, दुनियाँ गर्छौँ। कहिले पृथ्वीले अయ్యా आथो यसो किन गर्छौँ, यसो केही भन्यो सब जे गर भाइ क्षमा, पुरै हाम्रै लागि भनेर पुरै आफूलाई छोडिदिएकी छन् पृथ्वीले। त्यसरी क्षमा गर्छन् हरेक अपराधहरू। त्यस्तै प्रकारले उनले पनि क्षमा गरिदिन्थे। क्षमाया पृथ्वी तुल्यो गाम्भीर्य सागरोपमा, गम्भीरमा सागर जस्तै, बढ्दैन बढ्ने, घट्दैन घट्ने। समुद्र कहिले पनि बढ्दैन, कहिले पनि 1 इन्च घट्दैन पनि। वर्षाको समयमा त्यत्रो सारा संसारको वर्षाको पानी नदीको माध्यमद्वारा त्यही समुद्रमा पुग्छ, तर 1 इन्च पनि समुद्र बढ्दैन कहिले। र कहिले समुद्र 1 इन्च घट्दैन पनि। जति गर्मी होस्, जति नै सुक्खा परोस्, जेसुकै होस्, तर समुद्र कहिले नघट्ने, गम्भीर। त्यस्तो प्रकार त्यस्तो हुनुपर्छ, कहिले घट्ने बढ्ने होइन। हाम्रो बानी घट्ने बढ्ने भइहाल्छ। अलिकति 2 पैसा पाउने बित्तिकै बस भ्यागुताले हात्तीलाई लात्ताले हाने जस्तो हान्न सुरु गरिहाल्छ। अनि अलिकति घट्ने बित्तिकै बस लम्बसार परेर चौरमा हातखुट्टा फैलाएर सुति पनि दिन्छौँ। हामीहरूको बानी त्यस्तो छ। तर उहाँ दृढ व्यक्ति जे होस् त्यस्तै त हो नि, संसारको कुरा हो, संसारको नियम नै त्यस्तो हो। संसारको नियमअनुसार त्यो मिलिरहेको छ, के ठुलो कुरा भयो भनेर त्यसलाई पचाइदिन्छन्, सबैलाई समन गरिदिन्छ। अत्युग्र वीर्य सद्धर्मी कार्तवीर्य इवापर, मानव कार्तवीर्य अर्जुन जस्तै उही वंशमा जन्मेका हुनुहुन्न त, तर अति उग्र पराक्रम थियो, बल थियो धेरै। सद्धर्मी, तर धर्मको मात्र पक्ष लिने, यो एउटा गुण हो। एउटा धर्मको मात्रै पक्ष लिने यस्ता प्रकारको हुनुहुन्थ्यो। नारायण भगवान हुनुहुन्छ एकदा निशि सुप्तस्य चिन्तासितस्य भूपते। यस्ता राजाको एक दिन सुतेका बेलामा, राति आफ्नो बिस्तारमा गएपछि राति एक्लै हुनुहुन्थ्यो। त्यही बेलामा यिनका मनमा अचानक एउटा चिन्ता आयो, अचानक एउटा सोच बन्यो। एउटा मनमा यस्तो प्रकारको सोच कस्तो आयो त भन्दा, अहो यम वैभवम केन पुण्येन महता, ओहो मलाई यस्तो पुण्य, यस्तो सुख, यस्तो वैभव, यस्तो आनन्द, यो सबै चिज मलाई कसरी मिल्यो भन्ने प्रश्न आइदियो। अचानक प्रश्न आइदियो। सुखले पनि त शान्तिले बस्न दिँदैन नि। सुखले आनन्दले सबै चिज परिपूर्ण छ भने त्यसलाई पनि त्यसले यो कसरी भयो त भन्ने कुरालाई सबैको देख्छ, यताउति गर्छ, कसैको छैन। आफ्नो त्यस्तो अचम्म यो कसरी भयो भन्ने विषयमा उसलाई चिन्ता पर्यो। अचानक त्यस्तो कुरा आइदियो मनमा। उनले भन्न लागे नमया च तपस्तप्तम न दत्तम न हुतम क्वचित किमिदम परिपृच्छामि मम भाग्यस्य कारणम, मेरो यो सौभाग्य कसरी भयो यस्तो। नमया तपसा तप्तम, मैले कुनै तपस्या पनि तपेको छैन अथवा तपस्या गरेको छैन, न कुनै दान गरेको त्यस्तो कुनै विषय, न हुतम नित्य अग्निहोत्र गर्छु भन्ने पनि होइन। कसलाई सोधौँ, कसले भनिदिएला मलाई मेरो भाग्यको कारण के हो, यस्तो सौभाग्य, यति सुन्दरता, यति राम्रो मिलेको जिन्दगी कसैको हुँदैन। मेरो यति राम्रो सबैतिरबाट मिलेको जिन्दगी कसरी भयो त भनेर आफ्नै जिन्दगीको विषयमा उनले चिन्ता गर्न लागे। एवं चिन्तयतस्तस्य रजनी विरतिम, कता रात नसुतेरै बित्न लाग्यो तिनको। यसरी सोच्दा सोच्दै कुनै दिन त त्यो सोच्दै सोच्दै त्यो आफ्नो सुखलाई सोच्दा सोच्दै कसरी यति भाग्यमानी भयो भनेर उनको शोकले राति निद्रा, भाग्यमानी बढी भएर पनि शोक हुन थाल्यो। हेर्नुहोस् त, कहिलेकाहीँ त्यो यो संसारको तब हुन्छौँ तब भगवान भने पुण्य पनि खराब हो, पाप पनि खराब हो, उग्र बन्यो भने कसैले पनि चैनले सुत्नु दिँदैन। त्यसैले केही चिज सबै ठिक्कै हुनुपर्छ, बराबर। अति केही पनि राम्रो हुँदैन। अति रूपवती सीता, अति गर्वित रावण, अति दान बलि राजा, अति सर्वत्र वर्जय। कुनै चिज पनि अधिक हुनु हुँदैन, ठिक्कै हुनुपर्दछ, चाहिने हुनुपर्छ, स्वाउने हुनुपर्छ। बढी भएको केही पनि राम्रो हुँदैन। त उनलाई त्यसरी रातभरि निद्रै नलाग्ने हुनुभयो। बाह्य ब्राह्मे मुहुर्ते उत्थाय स्नानम कृत्वा यथाविधि बिहान रातभरि त्यसरी सोच्दा सोच्दै बिताउने। बिहान ब्रह्ममा उठ्यो, स्नान गर्यो, विधिवत रूपमा उपस्थाय सूर्यको उपस्थान गर्यो होइन, सूर्यार्घ्य आदिहरू दियो, आफ्नो कर्म गर्यो, सन्तर्प्य पितृहरूको तर्पण गर्यो, भगवानका होइन देव पितृ ऋषि तर्पण गर्यो। दत्वा दानाले वित्रेभ्य, के यथाशक्ति राजाले अलिकति दान पनि गर्ने गर्थ्यो। ब्राह्मणहरूलाई बोलाएर दान गर्यो, सबै गर्यो। नमस्कार पनि गरेर अश्वमारुह्य, घोडामा चढेर अनि त्यसपछि ततो अरण्यम, जग्गामा वनतिर जाँदै यसो घुम्ने फिर्ने, जङ्गलका पनि जन्तुहरूको रक्षा गर्नुपर्दछ भनेर जङ्गलतिर यसो जानुभयो। मृग खोज्न गरे। मृगान बराहान शार्दुलान जघान गवयान बहुन, त्यहाँ मृग मारे, बराह मारे, शार्दुल होइन, यस्ता प्रकारका धेरै चिजहरूलाई त्यसरी मार्दै मार्दै हिँडे। त्यसै शिकार खेल्दै खेल्दै गए अगाडि। कश्चित मृग हतोरण्य बाँडेन, दृढधनु कुनै एउटा लास्टमा एउटा अर्को मृगलाई पनि त्यसै गरी बाणले हान्दै हान्दै त्यस्ता प्रकारका छान्दै गएका बेलामा अन्त्यमा एउटा मृगलाई पनि बाण लागेको थियो। त्यो बाण के हो, बनात तरम याद हो। त्यो वनबाट त्यो बाण शरीरमै घोपिएको, बाण घोपेको त्यो मृग चाहिँ भागेर एक वनबाट अर्को वनमा गयो, बाण पनि लिएर गयो। अब त्यो मृगलाई खोज्नका निमित्त त्यो बस खुनले लतपतिएको थियो। त्यो मृग बाण लागेको हुनाले खुनको धारो हेर्दै हेर्दै कहाँ गयो त्यो मृग भनेर त्यसैका पछि त्यही खोज्नका निमित्त वनमा भट्किन लागे।
शोणिताश्रु मार्गेण राजा पेनुयो मृगम। त्यसैका पछि यसरी लागेको थियो, मृग कुत्रा विसंलिनो राजा बभ्राम तद्वनम। राजा घुमेका घुमे भए, अल्बलिए कता कता, त्यो मृग कहाँ गयो मृगको पत्ता लगाउन सकेनन्। मृग हराएको हराए भयो, बाणले लाग्यो, त्यसरी रक्त लतपत्दै गरेको हिँड्दै गरेको, त्यही खोज्दै खोज्दै हिँडेका पनि दिनभरि त्यो वनमा घनघोर वनमा चाहिँ त्यहीँ हराएर। धेरै हिँडेका धेरै दौडेका हुनाले तृषा प्यास पनि लाग्यो होइन। त्यसै प्रकारले आक्रान्त भएर प्यासले अत्यन्त कासा र ददर्श सागरोपमा एउटा तलाउ देखेछन्, कहीँ सुन्दर समुद्र जस्तो टल सफा स्वच्छ पानी भएको, कमलहरू फुलिरहेको बडा दिव्य सुन्दर पानी भएको एउटा तलाउ देखेछन् त्यही जङ्गलको बिचमा। र तत्र गत्वा आसु पित्वा असी पानीयम तीरमागतः। त्यही तलाउको किनारमा गएर यसो पानी पिउनु पर्यो, थकाइ मिटाउनु पर्यो, कहाँ पो गयो मृग त अब त्यसका पछि परेर हुने होइन, त्यो भेटिने पनि होइन भएको भन्दै त्यहाँ गएर यसो पानी पिउनु भनेर तीरमा जानुभयो। त्यहाँ एउटा नेग्रोधम घनच्छायाम महत्तरम। नेग्रोध भनेको उदुम्बर भन्छ नि, उमरो भन्छ नि, यहाँ उदुम्बर भन्छन् अथवा डुम्री पनि भन्छन् कसैले हो। त्यस्तो एउटा घनको ठुलो विशाल त्यसको रुख थियो, त्यहाँ छाया पनि बडा राम्रो घन भएको, बडा राम्रो त्यो छाया पनि त्यही तलाउको छेउमा त्यो रुखको छाया पनि थियो। त्यही चाहिँ त्यो रुखमा चाहिँ त्यो उदुम्बरको रुखमा चाहिँ एउटा सुगा बसेको थियो। उनले पानी पिउनु तलाउमा पुग्ने बेला त्यही तलाउमा किनारमा चाहिँ एउटा त्यो उदुम्बरको रुख थियो, त्यही रुखमा चाहिँ एउटा सुगा बसेको थियो। त्यो सुगाले के गर्न लाग्यो भन्दाखेरि मानुष्यम इरेन बाणी अतुला निर्पमोहितम। राजालाई मोहित गरेर त्यो सुगाले रुखबाट मान्छेको जस्तै बोल्न लाग्यो। राजा त्यहाँ पानी पिउनु भनेर त्यस घन छायामा पुगेर त्यहाँ बस्न विचार गरेका त सुगा छ त्यहाँ बसेको एउटा। त्यो सुगा चाहिँ मानुष्यम इरेन बाणी मान्छेको जस्तै बोलेर अतुलाम निर्पमोहितम राजालाई मोहित गर्न लाग्यो। त्यसले के भन्दा सुक पपाठ सुश्लोक, सुगाले एउटा श्लोक पढ्न लाग्यो अरे, एक श्लोक पुनः बारम्बार त्यही एउटा श्लोक रटेको गर्न लाग्यो। श्लोक के भन्छ त सुगाले, के भन्न लाग्यो त सम्बोध्य दृढधन, त्यही राजालाई सम्बोधन गर्दै ए राजा भनेर त्यही राजालाई सम्बोधन गरेर उसैलाई भन्दैछ जस्तो गरेर सुगाले चाहिँ बारम्बार त्यो रुखमा चढेर रुखमा बसेर एउटा श्लोक पढ्न लाग्यो। राजा सुनेछन् के भन्न लाग्यो त्यसले, बारम्बार मिदम पद्यम पपाठ नृपते पुरः। राजाका अगाडि त्यो सुगा बारम्बार पढ्न लाग्यो। श्रुतम तस्य बचो राजा मुमुदेवी छ। राजा अत्यन्त मोहित भयो, त्यसलाई देखेर छक्क पनि परे, अचम्म होइन के हो यो, के भन्छ यसले भनेर। सुगाले भन्दै थियो कि किमेतद उक्तवान किर एकम पद्यम पुनः एकै श्लोक यो बारम्बार पढिरहेको छ, यो सुगाले के भनेको हो, यसले के भनेको होला भनेर राजालाई अत्यन्त खरपटी भयो मनमा। नारिकेल निवागम्यम दुर्बोधम सार संवृतम। त्यो कस्तो छ त भन्दाखेरि सार छ त्यसमा, परन्तु नारियलको फल जस्तो छ त्यसको बोली, त्यसका श्लोकको अर्थ बुझ्न नारियलको फल जस्तो छ। बाहिर जटा छ, त्यसपछि काठ छ, भित्र त त्यसमा के रहस्य छ त्यो श्लोकमा, भित्र त नारियल छ, परन्तु बाहिरबाट त्यो बुझिँदैन। त्यस्तो प्रकारको एउटा कठोर शब्दले युक्त भएको त्यस्तो श्लोक बोल्दैछ। किम्बा नायम भवेत कृष्ण द्वैपायन सुत पर। कहीँ यो सुगा द्वैपायनका छोरा, द्वैपायन वेदव्यासजीका छोरा सुखदेवजी नै मलाई कहीँ मार्ग बताउनका निमित्त यो रूपमा आएर मलाई कहीँ मार्ग निर्देशन त गर्दै हुनुहुन्न भन्नेतिर ध्यान गएछ राजाको। किनकि धार्मिक भयो उनी, धार्मिक भएको हुनाले अरू यस्तै उस्तै नसोचिकन ओहो वेदव्यासजीका पुत्र श्री सुखदेव स्वामी नै यो सुगाको रूपमा आएर म राजा यो संसारमा भुलिएको अल्मलिएको देखेर कहीँ मलाई सम्झाउनका लागि आएका त होइनन्, यो बुझाउन आएका छन्। के भन्नु खोजे हो, श्लोकका शब्दहरू चाहिँ बुझ्न सकेन, नारियलको फल जस्तो भयो यिनीहरू, अलिक बुझ्न सकेन के भन्नु खोजे हो भन्ने बुझ्न सकेन। कृष्ण सेवकम मूढम मग्नम संसारमा। भगवान श्री कृष्णको सेवक मूर्ख भनेर संसार भगवान कृष्णको सेवा गर्नलाई मिलेको पवित्र जीवन मग्नम संसार सागरै यो संसार समुद्रमा डुबाएर राखेको छ होइन, त्यसरी सडाउँदैछ। विष्णुरातमिको धर्तम कृपया माम समागत। आज उनी सुखदेव स्वामी मलाई यसरी डुबेकोलाई उद्धार गर्नका निमित्त, मेरो चेतना विकास गर्नका निमित्त सायद आउनुभएको हो कि जस्तो मनमा त्यो खेलाउन लाग्यो। यदि चिन्तयतस्तस्य तत्सेना समुपागता। यसरी चिन्तन गरेर राजा त्यहाँ टोलाएर बसिरहेको थियो। यो सुगाले के भन्यो होला, मलाई के भन्नु खोज्यो होला, को होला यो, के गर्न खोजेको होला भनेर सोची मात्रै राखेको थियो। उनको सेना पनि राजा कहाँ हरायो भने राजा खोज्दै उनको सेना पनि आइपुग्यो। किरत दर्शनम प्राप्त बोधयित्वा राजालाई जे श्लोक सुनाउँथ्यो त्यो श्लोक सुनाइदिएर सुगा त हराइहाल्यो, अन्तर्ध्यान भइहाल्यो, सेना आइपुग्यो, सुगा हरायो। राजा सुकुरमा त्यहाँ के र वाक्य मनुष्य भन्नु, राजा आफ्नो नगरमा त आयो परन्तु दिमागमा त्यही सुगाले बोलेको त्यही श्लोक चाहिँ गुन्जिरहेको छ, बार त्यही श्लोक मात्रै अहिले पनि आइरहेको छ, दिमागमा त्यही आइरहेको छ। वाच्यमानोपि नावोचत विनिद्रस्त्यक्त भोजन। बोल्यो भने अब त कस्तो भइहाल्यो राजा भने त्यही राजा सुगाले बोलेकै त्यही श्लोक मात्रै घुमिरहन्छ दिमागमा, अरू केही पनि छैन।
मान्छेले यदि आफूलाई सुधार्न चाह्यो भनेदेखि कहीँबाट पनि सन्देशका रूपमा आफूलाई आधारका रूपमा मिलेको एउटा ज्ञानको शब्दलाई मात्रै पनि चिन्तन गर्दा गर्दै आफ्नो जीवनलाई धन्य बनाउँछ। परन्तु हामीले यदि चाहेनौँ आफ्नो जीवनलाई धन्य बनाउनु भनेदेखि रात दिन कथाकै समुद्रमा डुबिराख्यौँ भनेदेखि हाम्रो दिमाग कहिले पनि सुध्रिँदैन। हामी आफूलाई सुधार्न चाहँदैनौँ, त्यसकारण हामी त्यस्तो किसिमको बनाउन चाहँदैनौँ, त्यसकारण हामी त्यस्तो बन्न सक्दैनौँ। यदि चाहन्छ आफूलाई सुधार्न भनेदेखि त्यसले थोरै 2-4 शब्द पनि ज्ञानका र जीवन धन्य बनाउने किसिमका उपदेशहरू सुन्यो भने त्यसलाई आफ्नो जीवनमा उतार्न थाल्छ। राजाको कस्तो हालत भइहाल्यो त्यो श्लोकले गर्दा। एकै श्लोक जो सुगाले सुनाएको थियो वनमा, त्यही श्लोकले दिमागमा त्यही मात्रै गुन्जाइराख्नु भएको छ। उनी के गर्छन्, वाच्यमानोपि नावोचत, कोही बोल्छ भने पनि बोल्दैनन्, बोल्नै सक्दैन। उनको ध्यानै त्यहाँ छँदै छैन, को बोल्दैछ मसँग भन्ने त्यो पनि ध्यान छैन। उनको दिमाग त्यसरी एकोर भयो। विनिद्रस्त त्यक्त भोजन, निद्रा पनि लाग्दैन, सुत्न पनि सुत्दैनन्। कोही बोल्यो भने त्योसँग बोल्दैनन् पनि, त्यक्त भोजन, खान पनि खाँदैन, भोजन पनि छोड्दिए। त्यस्तो भइहाल्यो उनको त। के भनेको होला त्यो सुगाले मलाई, को होला त्यो सुगा, किन भन्यो त्यस्तो, के त्यसको अर्थ कसले बुझाइदिएला, कसलाई भनौँ, कसलाई सोधौँ भन्ने किसिमको त्यस्तो लाग्यो मलाई। राति रह समागत राजानम परिवेश। रानीले अब एकान्तमा राजाको त्यस्तो टोलाइरहने बानी, नखाने नसुत्ने होइन नबोल्ने त्यस्तो बानी देखेर रानी छटपटाइनु होला। अब एकान्तमा भएका बेलामा रानीले खुब अनुनय विनय गरेर सोधपुछ गरेर फकाइ फुलाइकन पनि के भनेको के भएको घटनालाई बुझ्नु खोजिन्छ भन्नुहुन्। रानीले भन्छन् कि भो पुरसार्दुल दौर मनस्य मिदम दिँदा हजुरको मनमा के भएको छ, आफ्नो यो दुर मानसिकतालाई होइन, आफ्नो चिन्तित मानसिकतालाई हजुरले त्याग्नु, यस्तो किन टोलाउनुहुन्छ, के भयो तपाईँलाई। उत्तिष्ठ भूपाल, उठ्नुहोस् न, हजुर राजा हुनुहुन्छ, हजुर त भुङ्से भोगान यस्तो दिव्य भोग छ, हजुरको के कमी छ र केका लागि हजुरले टोलाउनु पर्यो। कुनै चिजको कमी त छैन यहाँ, न त हजुरको शारीरिक कमी छ, न कुनै बौद्धिक कमी छ, न कुनै राज्यमा कुनै चिजको कमी छ। भाइ भारदारहरू सबै सेना खरखजाना इत्यादिहरू हर चिज हजुरको परिपूर्ण छ। यो टोलाउनु पर्ने त मैले कारण केही पनि देख्दिनँ। तैपनि हजुर यस्तो किन हुनुभयो, भोग भोग्न हजुरको लागि के आपत छ र त्यस्तो। एवं स्त्रिया अनुनयतोपि नकिन्चित अवधन निर्भर। जति अनुनय विनय गरे पनि, एउटा लाटोसँग जति बोले पनि अथवा बेहोस भएका मान्छेलाई जति हल्लाए पनि, जति घचघच्याए पनि केही फरक पर्दैन। त्यस्तै उनलाई जति अनुनय विनय गरे पनि रानीको कुरै सुनेकै छैन। उनलाई कोही बोल्दैछ भने पनि थाहा छैन, उनले भनेको कुराको पनि जवाबै दिएका छैनन्। त्यस्तो हालत भइहाल्यो। अब त्यस पछाडि उहाँले स्मरण सुख बचस तथ्यम दुर्गे मरेर जो देवताहरूले पनि जान्न दुर्लभ छ त्यस्तो प्रकारको दिव्य एउटा श्लोक, एउटा वचन त्यो सुगाले मलाई भनेको छ। के होला त्यो नबुझुन्जेलसम्म त उनी बोल्दैनन्। अब साबी बाला विनिश्वास्य भर्तु दुःख अति पीडिता। अब बिचारे पतिको त्यस्तो हालत भएपछि रानीलाई पनि त्यस्तै हालत भयो। ल सम्पत्ति भनेको जब प्रारब्धमा दुःखदै हुन्छ भनेदेखि भएर सुख हुने होइन। हामी के सोच्छौँ भन्दाखेरि मसँग त पैसा छैन, सम्पत्ति छैन, त्यही भएर दुःख पायो भने यिनको के कमी थियो। सारा त्यत्रो विश्व ब्रह्माण्डको एक छत्र सम्राट सबै चिज परिपूर्ण, तर आइदियो। अब दुःख भोग्नु छ भने कुनै न कुनै तरिकाले पनि त्यो भोग्नै पर्छ। यही नै भनेको अवश्यमेव भोक्तव्यम, अवश्य भोग्नै पर्छ है, त्यो भोग्ने कुराहरू भोग्नुपर्छ भन्ने त्यही। अब उहाँले भन्यो बिचारे पतिको त्यस्तो हालत भएपछि श्वासै फेर्न गाह्रो हुने। त्यस्तै प्रकारले लामो लामो श्वासहरू, पतिले खाएको थिएन आफू पनि नखाने, पति सुतेको थिएन आफू नसुत्ने। पतिको के हालत भयो भने चिन्ताले बस दुब्लाउँदै पत्नी रानीको पनि त्यही हालत। नपुबोधन स्वामी चिन्ता कारण उत्कटम। आफ्ना स्वामी राजा रानीको यो चिन्ताको कारण के हो, के कारण यस्तो यिनीहरूलाई यो बिहाल भएको छ भन्ने कुरा कसै प्रजाहरूले पनि जाने। कसैलाई भनेको छैन उनीहरूले, अब कसैलाई के भनेको पनि छैन। अब के गर्नु, चुप आफै भोगिरहेका छन्, सुत्दै गइसकेका छन्। एवं चिन्ता निमग्नानाम राज्ञा काल कियद्गत। कति समय राजाको यस्तै प्रकारले गयो, परन्तु सन्देह सागर तारे हेतु नै भयो। अवलोकन यो सन्देहको समुद्रबाट, यो शङ्काको उपशङ्काले गर्दा के भन्यो त्यसले मलाई के भनेको, को होला त्यो, कसरी भनेको, त्यसको अर्थ के होला भन्ने चिन्ताको त्यो सागरबाट निकालिदिने उपाय केही पनि छैन। चिन्ता बढिरहेको छ रात दिन, थाहा कसैलाई पनि छैन। इति चिन्तयतो धरापतेर बदजातम धन्वस्य किम विमलम चरितम हि वैष्णवम कलुषम हन्ति मनस्सुतम मुने। यस्ता प्रकारले चिन्तन गर्ने पृथ्वीपति राजा यस्ता दुर्योधनले के हालत भयो, उनको के गरे, कस्तो गरे, उनले विमलम चरित्र, उनको यो चरित्रले के भयो, कसरी थाहा पाए, कहाँबाट के गरे त पछि। पक्कै पनि यो वैष्णव राजा हुन्, यिनको चरित्र पक्कै पनि केही न केही राम्रो होला। यो सुन्नाले हामीहरूको जो मनको कलुष छ त्यो पनि निश्चित रूपमा दूर होला, मनलाई शुद्ध बनाउला यसले। यो वैष्णवहरूको चरित्र कहिले पनि संसारसँग निमग्न हुने खालको हुँदैन, भगवानसँग मिल्ने हुन्छ। किनकि महानहरूको चरित्रले के गर्छ, सङ्गतले के गर्छ भन्दाखेरि नित्य निरन्तर भगवानकै चरित्र गाउँदछन् र भगवानकै लीलाहरूसँग उनीहरू सम्बन्ध हुन्छ। त्यसबाट सबैको कलमसहरू दूर हुन्छ। यो चरित्र राम्रोसँग सुनाइदिनुहोस् न भन्दाखेरि अब के भन्नुभयो राजाले, के अरे सुगाले भनेको शब्द के थियो, उनले के गरे, कसरी पत्ता लगाए,
कसो गरेर उनको त्यो शङ्का कसरी समाधान भयो भन्ने प्रसङ्ग अब भोलिका प्रसङ्गमा यो पक्कै पनि वैष्णव चरित्र हो। यसबाट निश्चित रूपमा सबैको कल्याण हुन्छ। त्यसैले यो चरित्र भोलिका प्रसङ्गमा श्रवण गरौँला। श्री कृष्णचन्द्र भगवानको राधे कृष्ण गोविन्द गोपाल राधे माधवा राधे कृष्ण गोविंद गोपाल राधे माधवा राधे कृष्ण गोविंद गोपाल राधे माधवा गोविंद राधे माधवा गोपाल राधे माधवा गोविंद राधे माधवा गोपाल राधे माधवा गोविंद राधे माधव गोपाल राधे माधव गोविंद राधे माधवा गोपाल राधे माधवा राधे कृष्ण गोविंद गोपाल राधे माधव राधे कृष्ण गोविंद गोपाल राधे माधवा श्री राधा माधव भगवान को। गीतामा भगवान श्री कृष्ण अर्जुनलाई हिजो भन्दै हुनुहुन्थ्यो कि सुख कसरी हुन्छ, शान्ति कसरी हुन्छ र आनन्द कसरी हुन्छ भन्ने कुरालाई चर्चा गर्दै हुनुहुन्थ्यो होइन। राग द्वेषले युक्त भएको विषयले इन्द्रिय चल्दै गरेको होइन, आफैले आफैलाई वशमा गर्न नसक्ने व्यक्तिको बुद्धि कहिल्यै पनि प्रसन्न हुँदैन। प्रसन्न बुद्धि नभएका व्यक्तिहरूको हरेक ठाउँमा हानि भइरहन्छ र प्रसन्न चित्त नहुन्जेलसम्म बुद्धि भगवानमा अवतिष्ठ हुँदैन, भगवानमा बुद्धि मन बस्दैन। जबसम्म यो संसारमा लागेको मन बुद्धिलाई भगवानमा प्रतिष्ठित गर्दैन तबसम्म के हुन्छ त भन्दा अयुक्त मानिन्छ त्यो व्यक्ति। जो अयुक्त व्यक्ति हुन्छ त्यसको बुद्धि हुँदैन र बुद्धि नभएका व्यक्तिलाई के हुन्छ त भन्दाखेरि भावना हुँदैन, भावना नभएको व्यक्तिलाई शान्त हुँदैन, अशान्त व्यक्तिलाई चाहिँ सुख हुन सक्दैन। त्यसमा यी सबै चिजलाई परिवर्तन गर भनेर यस प्रकारले अर्जुनलाई सम्झाउँदै हुन्थ्यो। त्यही कुरालाई अगाडि बढाएर आज भन्दै हुनुहुन्छ कि इन्द्रियाणाम हि चरताम यन मनोनुविधीयते तदस्य हरति प्रज्ञां वायुर्नावमिवाम्भसि। इन्द्रियहरू बाख्रा जस्ता छन्, इन्द्रियहरू बाख्रा जस्ता छन्। यिनीहरू कहाँ जान्छन् त भन्दाखेरि चर्न जान्छन्। के चर्न जान्छन् त? आफ्नो आफ्नो घाँस चर्न जान्छन्, आफ्नो आफ्नो विषय चर्न जान्छन्। आँखो रूप चर्न जान्छ, कान शब्द चर्न जान्छ, नाक गन्ध चर्न जान्छ, जिब्रो रस चर्न जान्छ, छाला स्पर्श चर्न जान्छ। यिनीहरू आफ्नो आफ्नो विषय चर्छन्। यो यिनीहरूको विषय माने आँखाले रूप खान्छ, कानले शब्द खान्छ, नाकले सुगन्ध माने दुर्गन्ध इत्यादिहरू खान्छ, गन्ध खान्छ, जिब्राले रस खान्छ, त्यसै प्रकारले छालाले स्पर्श खान्छ। यिनीका विषय हुन्। त आफ्नो आफ्नो विषय तर्नका निमित्त जब इन्द्रियहरू जान्छन् यिनका साथमा गोठालो को जान्छ त भन्दाखेरि मन जान्छ। मन चाहिँ गोठालो भएर जान्छ त्यहाँ, मन इन्द्रिय मन चाहिँ। अब त्यसरी जब इन्द्रियहरू तर्नका निमित्त जान्छन् आफ्नो विषयका निमित्त, त्यति बेला यिनीहरूले सबैले के गर्छन् त भन्दाखेरि तदस्य हरति प्रज्ञान, त्यसको बुद्धिलाई चाहिँ बुद्धिसहितको मनलाई हरण गरेर लानु खोज्छ। सबैले हरण गर्छ। आँखाले आफ्नातिर आफू हरण गर्नु खोज्छ, कानले आफू हरण गर्नु खोज्छ, नाकले आफू हरण गर्नु खोज्छ। सबैले यिनलाई तान्छन्। यिनका बिना काम चल्दैन यिनीहरूको, त्यसकारण यिनीहरूलाई तान्दछन्। यसरी हुने भएको हुनाले सबभन्दा पहिले रोकावट केमा गर्नुपर्ने रहेछ त भन्दाखेरि इन्द्रियहरूको विषयमा पहिला विषयहरूलाई विषय विष हुनु भनेर छोड्नु पर्यो। संसारमा विषयहरू चाहिँ विष हुन्, यो विषलाई चर्नु हुँदैन भन्ने कुरा मानेर इन्द्रियहरूलाई विषय चर्नबाट रोक्नु पर्यो। अनि इन्द्रियहरू जो मनसँग संलग्न भएर मनलाई चोरेर जो बहिर्मुख गर्दैछन् तिनलाई चाहिँ भगवत अभिमुख गर्नका निमित्त भगवानतिर तिनलाई फर्काउने कोसिस गर्नु पर्यो। त्यसको प्रज्ञालाई बुद्धिलाई कसरी हरण गर्छन्, कति छिटो हरण गर्छन् भन्दाखेरि त्यो कहिल्यै ठेगानामा पुग्नै नदिने गरी हरण गर्छन्। जसरी उदाहरण कस्तो दिनुहुन्छ त भगवानले भन्दा वायुर नाव मिवाम्भसि, जलमा नाउमा चढेर नदी पारी गर्छु भनेर बसेको व्यक्ति, नाउ ख्याउने व्यक्ति नाविक छैन। नाविक नभएको खाली नाउमा चाहिँ त्यो पनि डोरी पनि छैन, केही पनि छैन, त्यस्तै नाउमा चढेर यदि नदी पार गर्छु भनेर कोही व्यक्ति त्यो खाली नाउमा चढ्यो भने त्यो नाउ नदीको पल्लो किनारमा पुग्छ कि पुग्दैन? कहिल्यै पनि पुग्न सक्दैन। किनकि हावाले जता हल्लाइदियो त्यसलाई, जता हावा लाग्यो त्यतै त्यो नाउ हल्लिरहेको हुन्छ। तर कुन ठाउँमा उत्रिनु पर्ने हो त्यो ठाउँमा कहिल्यै पनि पुग्न सक्दैन। जसरी त्यस्तै प्रकारले हावा तालमा जीवन जिउने व्यक्ति इन्द्रियलाई पनि छाडा छोडिदिएको छ, मनलाई पनि छाडा छोडिदिएको छ, बुद्धिलाई पनि ठेगानामा राखेको छैन, अनि जे मन लाग्यो त्यही गरिरहेको छ। त्यस्तो प्रकारको जीवनयापन गर्ने व्यक्तिको जीवनरूपी नाउ भनेको कस्तो हो त भन्दा हावाले हल्लाउने वाला नाउ हो। हावाका भरमा चल्ने नाउ स्टेसनमा
दिशामा उत्रिँदैन, ठिक ठाउँमा उत्रिँदैन। त्यसो हुनाले यो जीवन रूपी नाउलाई ठिक ठेगानामा उतार्नका निमित्त के चाहिन्छ त भन्दाखेरि सजग भएर सचेत भएर आफ्नो नाउलाई सुचारू रूपमा ठिक दिशामा लगाएर चलाएर त्यसलाई चाहिँ उतार्नु पर्दछ। त्यही कुरालाई वेदव्यासजीले के भन्नुभयो त भागवत भन्दाखेरि निर्जन्म माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभस्सुतेरिदम पुमान भवार्धिम नतरेत स आत्महा भन्नु। यो आत्महत्यारो बन्छ। त्यसपछि यो आत्महत्यारो कहलाउँछ। त्यसरी यो जीवनलाई छाडा छोडिदिने व्यक्ति आत्माको हत्यारो हो। किन त भन्दाखेरि यो निर्जन्ममा आद्यम सबैभन्दा सुन्दर पवित्र बुझ्न सक्ने गर्न सक्ने पार लगाउन सक्ने यति सुन्दर जीवन परमात्माले सुलभ बनाएर दिनुभयो। हो दुर्लभ अति दुर्लभ हो। त्यसरी सजिलो गरी पाइनेवाला होइन। तर पनि भगवानले कृपा गरेर हामीलाई यो जीवन दिनुभयो, मानव बनाइदिनु भयो। दुर्लभ भएर पनि सुदुर्लभम माने सुलभम भएको छ। सुदुर्लभ भएर पनि सुलभ भएको छ। यो के हो त भन्दाखेरि प्लवम यो नाउ हो। जीवन नै नाउ हो एउटा। यसलाई किनारी लगाउँछ, ठिक स्टेसनमा उतार्नु छ। यसलाई ठिक स्टेसन भनेको कहाँ हो त भन्दा भगवानका धाममा यसलाई उतार्नु छ। वैकुण्ठ धाममा लगेर यसलाई उतार्नु छ। त्यहाँ उत्रियो भने मात्र यसले शान्ति पाउने हो। जीवनको विश्राम हुने हो होइन। विश्राम स्थान हो त्यो। उत्रिने ठाउँ त्यो स्टेसन हो त्यो। अब हावाका तालमा छोडिदिएको नाउ जसरी पानीमा हावाले हल्लायो भने यता हावा चल्यो भने जानुपर्ने पारी छ, उताबाट हावा चल्यो भने नाउ त यता चल्ला, उता त पुगिँदैन। माथि हावा चल्यो भने माथि जाला, तल हावा चल्यो भने तल जाला। आफ्नो स्टेसनमा त्यो कहिले पनि पुग्दैन। त्यो हल्लिएको संसारमा जसरी त्यो नाउ रहन्छ त्यसै गरी यो जीवन रूपी नाउलाई पनि हामीले यसरी एउटा ठिक ठाउँमा उतार्नका निमित्त सचेत हुनै पर्दछ। त्यसका लागि यो नाउ त मिल्यो, परन्तु यसलाई खियाइदिनेवाला चाहिन्छ। को हो त खियाइदिनेवाला? यसलाई ठिक ठाउँमा ठिक दिशातिर यसलाई लगाइदिनेवाला, मोड दिनेवाला, लगिदिनेवाला, चलाइदिनेवाला ड्राइभर को हो त नाउको भन्दाखेरि गुरु कर्णधारम गुरु चाहियो त्यसका लागि होइन। गुरुको मार्गनिर्देशनमा रहेर सम्पूर्ण सकल शास्त्रहरूको राम्रो मर्मलाई बुझेर तदनुकूल आचरण पनि गरेका दिव्य आचार्यहरूको माध्यमद्वारा त्यो मार्गनिर्देशन अनुसार यो नाउ जीवन रूपी नाउलाई चलाइरहेको छ। त्यहाँभन्दा विपरीत आफ्नो मनले स्वतन्त्र छोड्दैन भने त्यो चाहिँ नाउ पुग्दछ। त्यस्ता व्यक्तिहरूलाई पछाडिबाट अनुकूल वायुका रूपमा भगवान पनि भनेर ठिक स्टेसनमा उतार्ने काम भगवानले गरिदिनुहुन्छ। त्यसकारण यसरी गर्नुपर्छ। इन्द्रियहरूको भरोसामा यिनलाई छाडा छोडिदिएर यिनका पछि पछि दौड यो जीवन रूपी नाउ पार लाग्दैन, किनारीमा उत्रिँदैन। तस्मात् अस्य महाबाहो निगृहीतानि सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता। त्यसकारणले अर्जुन भन्नुभयो तस्मात्, त्यसकारणले अस्य भनेको यो जीवन रूपी नाउका बीचमा रहेका यी यात्रीहरू जो छन्, 5 इन्द्रियहरू, मन, बुद्धि आदिहरू जो छन्, यिनीहरूले मनपरी गर्न नपाउन्। यिनलाई ठिक ठाउँमा उतार्नका लागि आफू सचेत हुनुपर्दछ। निगृहीतानि सर्वशः यिनलाई निग्रह गरिराख, यिनलाई कब्जामा राखिराख, सधैँ दामले बाँधिराख। यिनलाई छाडा छोड्ने बित्तिकै लडाइदिन्छन् यिनीहरूले, छाडा छोड्ने बित्तिकै डुबाइदिन्छन् यिनीहरूले, नाउ हल्लाइदिन्छन्, कहाँ पुर्याइदिन्छन्। त्यसो गर्दा एउटा पनि छाडा नछोड। मन इन्द्रियहरूलाई सधैँ यिनलाई निग्रह गरिराख, अर्थात् पक्रिराख। सधैँ यिनलाई छाडा कहिले पनि नछोड। इन्द्रियलाई मात्रै नपक्र। इन्द्रियाणी इन्द्रियार्थेभ्य इन्द्रियहरूलाई मात्रै पक्रेर हुने होइन कि इन्द्रियलाई इन्द्रियका विषयमा जानबाट रोकेर तिनको विषयको धारा बदलिदियो। जस्तै रूप देख्छु भन्छ भनेदेखि भगवानको रूप हेर भन्नु पर्यो। कानले शब्द सुन्छु भनेदेखि भगवानका कथा सुन भन्नु पर्यो। नाकले सुन्छु भने तुलसी सुन भन्नु पर्यो। जिब्राले खान्छु स्वाद राम्रो चाहियो भन्दा भने भगवानको प्रसादमा स्वादमान, योभन्दा स्वादिलो अमृत अर्को केही पनि छैन भन्नु पर्यो। स्पर्शमा चाहिँ भगवानका भक्तहरूसँगको स्पर्श आदिहरूमा चाहिँ आनन्दको अनुभूति यस प्रकारले गरेर यसरी गर्नु पर्यो। यसलाई चाहिँ विषय बदल्नु पर्यो, दिशा बदल्नु पर्यो यिनीहरूको। इन्द्रियाणी इन्द्रियार्थेभ्य जसले यो सजगता अपनाउँछ जीवनमा, आफ्नो जीवन रूपी नाउलाई ठिक दिशामा गुरुको देखाएको मार्गनिर्देशन अनुसार मैले ठिक ठाउँमा यो जीवन रूपी नाउलाई उतार्नु छ, नभएदेखि जीवन बर्बाद हुन्छ भन्ने, जसले रात दिन हर पल एक क्षण पनि असावधान नभइकन जसले लागिरहेको हुन्छ, त्यस्ता व्यक्तिको प्रज्ञा प्रतिष्ठिता भनेको बुद्धि ठिक ठाउँमा प्रतिष्ठित हुन्छ। राम्रो बुद्धि भएको असल व्यक्ति भनेको त्यसलाई भनिन्छ, जसले यस प्रकारले आफूलाई कन्ट्रोलमा राखेर, आफूलाई नियमन गरेर, आफूलाई जुन ठाउँमा जसरी यो जीवनको महत्त्व र जीवनको चाहिँ एउटा यो दुर्लभतालाई चाहिँ बुझेर उसले यसलाई सफल बनाउनका निमित्त प्रयत्नरत जब बन्दछ, त्यो व्यक्ति चाहिँ असली व्यक्ति हो। मानव भनेको त्यो हो, त्यसलाई चाहिँ असली मानव भनेर भनिन्छ। यस्तो व्यक्तिको बुद्धि नै ठिक हुन्छ, ठिक बुद्धि भएको व्यक्ति त्यसलाई भनिन्छ। त्यस्तो बनाऊ भन्नु। नभएदेखि त के हुन्छ त संसारको गति त तिमीले देखेकै छौ अर्जुन, के हालत छ जानेका छौ तिमीले। या निशा सर्वभूतानां तस्यां जागृति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यतो मुने। यी दुईटामा फरक छ भन्नु। संसारमा डुबेका व्यक्तिहरूको र भगवानतिर लागेका व्यक्तिहरूका लागि एकदमै फरक छ अरे। कस्तो प्रवृत्ति छ? सर्वभूतानां या निशा, जुन विषयमा संसारका मान्छेहरू जागेका छन् त्यो विषयमा जागृत संयमी व्यक्ति चाहिँ सुतेको हुन्छ। संसारका मान्छे जेमा जागेका छन् संयमी व्यक्ति त्यसमा सुतेका छन्।
र जेमा संयमीहरू जागेका छन् त्यो विषयमा संसारीहरू सुतेका हुन्छन्। उनीहरूका लागि त्यो विषय उनीहरू सुतेका छन्, त्यसमा उनीहरूको निद्रै खुट्दैन मजाले सुतेका छन्। भनेको के होला भनेर सोच्नु होला, जुन विषयमा जस्तो कि घर बनाउनु पर्यो, छोराछोरी बनाउनु पर्यो, बिहा गर्नु पर्यो, यो चाहियो मेरो आप लोभ काम क्रोध लोभ मोह मत मात्रेमा रात दिन तेरो मेरो तछाड मछाड पाखुरा सुर्कासुर्की लडाइँ भिडाइ होइन, दुनियाँदारीको होइन, रात दिन फुर्सद नभइकन लागिरहने प्रवृत्तिमा जो संसार डुबेको छ। महात्माहरूलाई केही पनि मतलब छैन। नदीका किनारमा बसेका छन्, पानी मिले पानी खाएका छन्, कसैले केही ल्याइदियो त्यो पनि खाएका छन्, नमिले केही पनि छैन, आनन्दसँग बसेका छन्, भगवानको नाम जपेका छन्। त्यो विषयको न घर बनाउनसँग चिन्ता, न छोराछोरी पाल्ने चिन्ता, न कसैका बुढाबुढीको चिन्ता, न कसैको केहीको चिन्ता। त्यो विषयमा उनलाई के हुन्छ कसो हुन्छ अनुभवै छैन, त्योसँग मतलबै छैन, आनन्द सुतेका छन्। त्यो विषय जुन विषयमा संसार जागेको छ त्यो विषयमा संयमीहरू सुतेका छन्। त्यो विषयलाई उनलाई मतलब छैन, केही त्यसको असर पनि छैन, त्यसलाई कुनै फरक पर्दैन। र जुन विषयमा महात्मा जागे रात दिन बिहान उठ्छन्, तीर्थ यस्तो भन्छन्, भगवानको यो स्वरूप भन्छन्, ऊ स्वरूप भन्छन्, वेदमा यस्तो छ, शास्त्रमा यस्तो छ, पुराणमा यस्तो छ, उसमा यस्तो भनेको छ, मान्छेको प्रवृत्ति यस्तो हुन्छ, जीवन यस्तो हो, जगत यस्तो हो, परमात्मा यस्तो हो, तत्त्वत्रय इत्यादिहरू मन्त्रार्थ इत्यादिहरू सबै कुराहरूको विषयमा चिन्तन गरेर रात दिन बिताइरहेको छ। त्यो कुन दिशाको कुन कुइराको काग जस्तो हामीहरूको लागि त्यो केही पनि थाहा छैन। के हो त्यो के हो शास्त्र भनेको, के हो भागवत भनेको, त्यसो यहाँ सुनाउँछन्। यसो कमाइ खानका लागि पुण्यहरूले के बडबडाउँछन्, त्यही बडबडाएको कुरा यसो सुनिदियो भने के हुन्छ भन्छन्, कान पवित्र हुन्छ भन्छन्। त्यही कान पवित्र गरिदेऊ न जाउँ भनेर यसो हल्लिँदै कहिलेकाहीँ हामीहरू पनि आइहाल्यौँ, अक्कल झुक्कल भने आइहाल्यौँ। नभएदेखि त्यो विषयसँग हामीलाई मतलब छैन, त्यसको रस के हो कस्तो हो, त्यसमा कति आनन्द छ, कसरी त्यो रसको स्वाद चाख्ने हो, त्यो पल्किने कसरी, त्यहाँ पल्केकै छैन हामीहरू। जुन चिजमा संसार रमेको छ त्यो चिजमा महात्माहरू पल्केका छैनन्। जुन चिजमा महात्माहरू रमेका छन् त्यो चिजमा संसार पल्किन सकेको छैन। उन्नति कसको हुने हो, कल्याण कसको हुने हो त भन्दा महात्माहरूको हुने हो। किनकि उनीहरू ठिक विषयलाई पक्रेर, ठिक दिशालाई पक्रेर उनीहरू आफ्नो त्यो रङ्गमा त्यो रसमा उनीहरू रमेका छन्, त्यस कारणले उनीहरूलाई त्यो आनन्द हुने। जुन रस त्याग्नु पर्यो, त्यसो हुनाले भन्नुभयो कि जे विषयमा संसारी जागेको हुन्छ जागरुक हुन्छ। अहिले भन्नुहोस् त त्यहाँ फलानु ठाउँमा त यस्तो व्यापार खुलेको छ अरे, त्यहाँ नोकरी खुलेको छ अरे भन्ने बित्तिकै दौडा दौड तछाड मछाड 2 जनाको सिट खुल्यो भने 3000 फारम भरिन्छ। हो त्यसमा चाहिएको छ महात्मालाई कसैका सिट खुलाउनु कि कसैका नोकरी खुलोस् कि लोकसेवा खुलोस् कि कुनै परलोक सेवा खुलोस्, कुनै लोकसेवा परलोक सेवासँग मतलबै हुँदैन उनीहरूलाई। आफ्नो मस्त छन्, मस्त राम्रो छन्, मिले खाइदिन्छन्, नमिले केही न केही आनन्द बसेका छन्, कसैसँग सरोकारै छैन। हो यसरी जागेका हुन्छौँ हामी। सलमलाएको जुका जस्ता क्या, जुका जस्ता अलिकति विषय पाउने बित्तिकै जुका भएका ठाउँमा जानु भएको छ कहिले नि। चारैतिरबाट कहिले के भेटाउँछ भनेर सलमला यति तन्केर सानो देख्दाखेरि यत्रो हुन्छ। मान्छेको अलिकति बाँच्न मात्रै पाउने भने यति लामो तन्केर उहाँ पुगेर पनि त्यसलाई ट्याप्प समातेर चुस्न सुरु गरिहाल्छ। हामी संसारको विषय पायौँ भनेदेखि खान पायौँ, लाउन पायौँ, रम्न पायौँ, हाँस्न पायौँ, संसारमा डुल्न पायौँ, रमाइलो गर्न पायौँ भने त्यही जुका जस्तो तनक्क तन्केर भए पनि त्यहाँ गएर त्यो विषयलाई सट्ट चुस्नका लागि हामी तयार हुन्छौँ। महात्मा संसारका विषय देख्यो भने त्यहाँनिर पढिरहन्छ। जेसुकै त्यसरी जुका जस्तो तन्किँदैनन्। हो यति फरक हुन्छ। त्यसो भने यानिसा सर्वभूतानां तस्याम जागृति संयमी। संयमी व्यक्ति, आफूलाई बचाउने व्यक्ति, आफ्नो जीवनलाई सफल बनाउने व्यक्ति, आफ्नो जीवनको महत्त्वलाई बुझेका व्यक्तिहरू संसारको विषयमा सुतिदिन्छन्। त्यो विषय होस् कि नहोस् त्यसको मतलबै हुँदैन। के मतलब जस्तो जनक राजाले भन्नुभयो नि, जनक राजालाई दरबारमा आगो लाग्यो भन्दाखेरि आगो लाग्यो त तेरो लाग्यो आगो, मेरो के लाग्यो त आगो, तेरो दरबारमा आगो लाग्यो, मेरो त आत्मकल्याणको विषय जो मेरो विषय हो, म त्यो विषय त मलाई मिलिरहेको छ, लाग्यो त तेरो आगो लाग्यो, यहाँ डिस्टर्ब नगर भनेर त्यो खबर ल्याउने व्यक्तिलाई पनि फटकार दिनुभयो। हामीलाई त्यस्तो भनिदिनुहोस् त, कसैले तपाईँको त घरमा ताला फुटाउँदै थियो कोही भनिदिनुहोस् त, अहिले यहाँ कता सता भाडमा जाओस्, धोती पनि यहीँ झर्छ कहाँ होइन, टोपी पनि त्यही झर्छ, सौल कहाँ धेरै थाहा हुँदैन। पहिले घरमा पुगेर उहाँ ताला नफुटाएको थियो अनि उहाँ हेर त्यसै ठगेछ मलाई त भन्नु होला। नभए त्यो फुटाइहालेको रहेछ भने त्यही आफू पनि फुटिहाल्नु होला बरु। त्यति जागरुक हुन्छ हामी संसारका प्रति। तर महात्माहरूलाई त्यो केही मतलब हुँदैन। बिग्रियो जाओस् जाने मेरो के बिग्रियो हो, बचाउन चाहिँ पर्छ। किनकि सर्वजन सुखाए सर्वजन हिताय काम गर्ने भएको हुनाले सबैलाई काम लागेला, सबैको हित होला। त्यस्ता विषयमा चाहिँ अरूको कल्याणका निम्ति सार्वजनिक रूपमा सोच राख्लान्, बचाइदेलान्, जगेर्ना गरिदेलान् होइन, त्यसको होइन चिन्ता गरिदेलान्, त्यो अलग कुरा हो। तर मरे हत्या गर्दैन। हो जुन विषयमा संसारका व्यक्तिहरू जागेका छन् त्यो विषयमा महात्माहरू सुतेका हुन्छन्, त्यसको मतलब हुँदैन। तर जुन विषयमा जाग्नु पर्ने हो त्यो विषयमा संसारी सुतेको हुन्छ, महात्मा त्यसमा जाग्दैन। त यस प्रकारले भन्नुभयो यसरी जाग अर्जुन, तैँले के भन्नु खोजेको, तँलाई के थाहा छ र यस विषयमा केही पनि थाहा छैन। आपूर्यमाण अचल प्रतिष्ठान समुद्रमाप प्रविशन्ति यद्वत् तद्वत् कामायं प्रविशन्ति सर्वे सशान्तिमाप्नोति सकामकामी भन्नु। कसरी सुखी बनिन्छ, कसरी शान्त बन्न सकिन्छ, कसरी शान्ति आउँछ जीवनमा त्यो कुरा बताउँदै हुनुहुन्छ भगवान्ले। के भन्नु, आपूर्यमाण अचल प्रतिष्ठान। समुद्र कस्तो छ? समुद्र कस्तो छ भनेदेखि अचल छ, कहिले पनि चल्दैन, हल्लिँदैन, कुनै प्रकारले बढ्दैन, घट्दैन, आफ्नो प्रतिष्ठामा अचल रहनेवाला समुद्र छ।
त्यस्तो समुद्रमा संसारभरिका सबै नदीहरू बगेर त्यसै समुद्रमा प्रवेश गर्छन्। अब त्यहाँ गएर समुद्रमा प्रवेश गरेका नदी हाम्रो महाकालीको पानी कहाँनिर छ, त्यो समुद्रमा म त महाकालीको मात्रै पानी पिउँछु भनेर त्यहाँभित्रबाट त्यो महाकालीको मात्रै पानी एक लोटा खोजेर ल्याउँछु भनेर गयो कोही भने छानेर ल्याउन सक्दैन सक्दैन होइन। कसरी मिलेको हुन्छ त्यहीँको पानीसँग ठ्याक्कै छुट्याउनै नसकिने गरी जसरी मिलेको हुन्छ त्यो पानी महाकालीको पानी अथवा कर्णालीको पानी अथवा कहाँको पनि पानी गएर त्यही समुद्रमा गयो। समुद्रभित्र प्रवेश गरिसकेपछि त्यो पानी त्यहाँबाट अलग्गै छुट्याएर ल्याउन सकिँदैन। जसरी मिल्यो त मिल्यो त्यसैमा मिलिहाल्यो हो। त्यसै गरी तद्वत कामायम, त्यसै प्रकारले हाम्रा कामनाहरू हाम्रा इच्छाहरू कहाँ मिल्नुपर्छ त? अहिले हाम्रा इच्छाहरू आफ्ना स्वतन्त्र इच्छा छन्। आफूलाई मन परेको खान पाए, आफूलाई मन परेको लाउन पाए, आफूलाई मन परेको जस्तो घर बनाउन पाए, आफूलाई मन परेको जस्तो गर्न पाए, आफ्ना इच्छा स्वतन्त्र इच्छा बनाएका छौँ। अब यी इच्छाको नदीहरूलाई कहाँ मिलाउने त भन्दा इच्छाको स्रोत जो भगवान हो त्यो समुद्रमा चाहिँ मिलाइदिएर छुट्याउनै नसकिने। अब इच्छा कस्ता हुने भयो त? त्यसो हुँदाखेरि तत्सुकै सुखित्व। अब इच्छामा के हुन्छ? त्यसरी समुद्रमा गएको पानी छुट्याउन सकिएन, त्यसै गरी हाम्रा इच्छाहरू पनि अब छुट्याउन सकिँदैन अलग्गै। यति चाहिँ मेरा इच्छा, यति चाहिँ भगवान्का इच्छा भनेर ती छुट्याउन अलग अलग हुनु हुँदैन। हाम्रा इच्छा कस्तो हो? भगवान्लाई त कहिले काहीँ के गर्छौँ भने हो भगवान्लाई त भोग लाग्दैन हुन्छ, तर हामीलाई त खान मन लाग्छ खानुपर्छ भन्नु, त्यो इच्छा अलग अलग भइहाल्यो। भगवान्ले त यो नगर्नु भन्नु भएको छ, तर हामी त के गर्नु गृहस्थी अब नगरिकन चल्दैन, के गर्नु गर्नै पर्छ भन्नु हाम्रो इच्छा अलग भयो। यी इच्छा फरक फरक हुन थाल्यो अब यहाँ, किनकि डुब्ने व्यक्तिहरूका इच्छा भगवान्को इच्छासँग मिलेनन्। भगवान्को इच्छाभन्दा अलगै छुट्टिए। त्यस्तो भयो भनेदेखि शान्ति पाउँदैन, सुख पाउँदैन, भगवान्सँग मेलन हुँदैन, भेटघाट हुँदैन। अब के गर्नु पर्यो त भन्दा जसरी संसारबाट बगेर गएका नदीहरू समुद्रमा मिलिसकेपछि अलग अलग नदीको अलग अलग पानी छुट्याएर ल्याउन सकिँदैन। जे समुद्रको पानी हो, जस्तो स्वभाव समुद्रको छ त्यही स्वभावको नुमिलो भएर महाकालीको त मिठो हुन्थ्यो पानी, यो पनि त्यो पानी पनि यहाँ मिलेको छ, खै त्यो यहाँको त पानी नुमिलो भयो भन्नु, त्यो त समुद्रमा मिलिसकेपछि समुद्रको स्वभावमा परिवर्तन भइदियो। त्यसले अब आफ्नो स्वभावलाई छोडिदियो, उसले आफ्नो बानी छोडिदियो, आफ्ना सारा गुणहरू छोडिदियो, उसैको गुणमा लिन भयो, उसैको सुखमा सुखी भयो, उसैको दुःखमा दुःखी भयो। हो त्यसै गरी भन्नुहुन्छ। जसरी त्यसरी नदीहरू मिल्दछन् त्यसै गरी तद्वत कामायम, अब हाम्रा कामनाहरू हाम्रा इच्छाहरू हाम्रा चाहनाहरू भनेका के त भन्दा भगवान। हाम्रा सबै कामनाहरू भगवान रूपी समुद्रमा मिलिसकेपछि भगवानको जे सुख त्यही हाम्रो सुख, भगवानको जे इच्छा त्यही हाम्रो इच्छा, भगवानको जो चाहना त्यही हाम्रो चाहना। तद्वत कामायम प्रविशन्ति सर्वे, हाम्रा सम्पूर्ण मन आँखाको कामना, मन कानको कामना, नाकको कामना, मनको कामना, बुद्धिको कामना, जिब्राको कामना, छालाको कामना, इन्द्रियहरूको सम्पूर्ण प्रवृत्तिको कामनाहरू जम्मै कोसँग मिलाउनु पर्यो भन्दा भगवान समुद्रमा मिलाइदिनु पर्यो। यी नदीहरू सबै बगाएर भगवान रूपी समुद्रमा ती मिलाइसकेपछि अब कामना के रहने भयो त? अब भगवान जे चाहनुहुन्छ त्यही मेरो कामना। अब मेरो स्वतन्त्र कामना हुँदैन। जसरी एउटा विवाह गरेर कन्यादान गरिसकेपछि कि कन्याको स्वतन्त्र कुनै इच्छा रहँदैन, पतिको जो सुख त्यही सुखमा आफ्नो सुखलाई जसरी मिलाइदिएका हुन्छन् त्यसै प्रकारले ईश्वर परमात्मामा हाम्रो सुख मिलाइदिनु पर्दछ। जाही विधि राखे राम ताही विधि रहिए भनेको यही नै हो। यो अवस्था आएको छैन चाहिँ गर बस मुखमा राम नाम होइन, हातमा के अरे के भन्यो, अनि जाही विधि राखेर ताही विधि रहिए चाहिँ भन्यो, रहँदाखेरि बस जाही विधि आफ्नो इच्छा ताही विधि रहिए, भगवान्को इच्छामा नरहिए। त्यस्तो बानी चाहिँ त्यस्तो भयो होइन। हो यस कारणले के भन्यो त भन्दा तद्वत कामायम प्रविशन्ति सर्वे, हाम्रा सारा कामनाहरू भगवान्का उसमा। जसरी शेषजीले के गर्नुहुन्छ? तद सुखे सुखित्वम, भगवान्को सुख त मेरो सुख, भगवान्को इच्छा त मेरो इच्छा। आज के जस्तो भयो, तपाईँलाई समोसा भोग लगाउनु मन लाग्यो अथवा कुनै दिन खिर लड्डु भोग लगाउनु मन लाग्यो, त्यो तपाईँले पुरै तपाईँको इच्छा होइन, तपाईँले आफ्नो मलाई भोग लगाउनु मन लाग्यो भन्नु हुँदैन। भगवान्लाई आज समोसाको भोग लगाउने इच्छा लाग्यो, त्यसमा मेरा मनमा बसेर प्रेरणा प्रदान गर्नु, भगवान्लाई समोसा भोग लाग्नुपर्छ, यो भगवान्को इच्छा हो, त्यही इच्छामा मेरो इच्छा पनि मिल्यो। त्यसो हुँदा त्यसपछि भगवान्का इच्छा पछाडि मेरो इच्छा हुन्छ। अब मेरो इच्छा स्वतन्त्र हुँदैन, मेरो कुनै पनि कामना हुँदैन। तद्वत कामायम प्रविशन्ति सर्वे, सम्पूर्ण कामना लाउनै पऱ्यो। कपडा कुनै कपडा तपाईँलाई मन पऱ्यो, बढिया कपडा मन पऱ्यो, आहा यो कपडा त मलाई कति मनपर्छ यही ल्याउँछु नै हो, यो कपडामा मेरो ध्यान बढी आकर्षण हुँदैछ, यसको मतलब भगवान्ले रुचाउनु भएको हो जस्तो लाग्यो। त्यसैले यो कपडा त लगेर भगवान्लाई चढाइहाल्नु पर्दछ। त्यो इच्छा तपाईँको स्वतन्त्र इच्छा नबनाएर यो भगवान्को इच्छा हो, भगवान्ले मेरो इच्छा मेरो मन कहाँ थियो र भगवान्ले दिएको त्यो मनमा यहाँ यो मनद्वारा भगवान्ले प्रेरणा प्रदान गर्नुभएको यो कपडा त भगवान्लाई लगिहाल्नुपर्छ। काहीँ फल देख्नु राम्रो, आहा कति राम्रो फल, मलाई त कति खाउँ लाग्यो, कति राम्रो फल कस्तो पो हुन्थ्यो भनेर तपाईँलाई त्यो आफ्नो स्वतन्त्र इच्छा फल खाने नबनाउनु। ओ यो फलका प्रति मेरो यो मन आकर्षित किन हुँदैछ?
यो मन आकर्षित हुनुको तात्पर्य भगवानले यो मन पराउनु भएको छ, यसलाई त लगेर भोग लगाइहाल्नु पर्दछ, ल्याएर तुरन्तै धोइ पखाली गरेर त्यसलाई चाहिँ भगवानलाई भोग लगाइदिनु पर्यो। अब तपाईँको इच्छा रहेन, त्यो भगवानको इच्छा थियो। तपाईँले त्यो इच्छालाई भगवानका इच्छामा मिलाइदिनु, अर्थात् नदी बगेर समुद्रमा मिले जस्तो मिलाइदिनु पर्यो। अब त्यो इच्छाले तपाईँले त्यही फल खानुभयो भने तपाईँलाई दोष लाग्यो। खान त तपाईँले खानु पाउनु भने लाउनु पनि लाउनु पाउनुभयो, इच्छा गरेको लाउनु पाउनुभयो, इच्छा गरेको खान पाउनुभयो, इच्छा गरेको सबै गर्नुभयो, तर आफ्नो स्वतन्त्र इच्छा राख्नु भएन। तपाईँ कुनै पनि स्वतन्त्र इच्छा तपाईँको भएन। ती सम्पूर्ण इच्छा कोसँग मिले त भन्दा भगवानको चाहनासँग, भगवानको कामनासँग मेरा कामना मिलाइदिएँ मैले। तब त्यसबाट छुट्याउनै सकिँदैन, त्योभन्दा अलग म गर्दै गर्दिनँ, मेरो स्वतन्त्र इच्छा हुँदैन। त्यसमा तद्वत कामायम प्रविशन् सर्वे, यसरी जसले आफ्ना सम्पूर्ण कामना, इच्छा, खुसी सबै चिज भगवानमा मिलाइदिएको छ, स शान्तिमा आफ्नोति, त्यसले शान्ति पाउँछ। कसरी शान्ति पाउने त? जस्तो तपाईँले दोकान गर्दै हुनुहुन्छ, तपाईँको दोकानमा आगो लाग्यो। अब आगो लाग्यो भने तपाईँले आफ्नो दोकान मान्नु भएको छ भने तपाईँलाई के हुन्छ, आगो लाग्दाखेरि यति पीडा हुन्छ, यति पीडा हुन्छ कि त्यो आगो तपाईँको मनमा सर्छ। दोकानमा लागेको आगो तपाईँको मनमा सरेर तपाईँको मनलाई पनि जलाइदिएर तपाईँलाई पनि सत्यनाश गरिदिन्छ। तर त्यही दोकान तपाईँले त भगवानको दोकान हो, म त भगवानका दोकानको एउटा काम गर्ने कर्मचारी मात्रै हुँ भनेर तपाईँ बस्नु भएको छ र रात दिन भगवानको हिसाब किताब दोकानमा जाँदाखेरि पनि भगवानलाई सोधेर जाँदै हुनुहुन्छ। उहाँबाट आएर पनि दिनभरको बिक्री क्रय के भयो, ठगठाग इत्यादिहरू, फाइदा बेफाइदा के भयो, त्यो ल्याएर भगवानलाई बुझाउँदै हुनुहुन्छ भने त्यो दोकानमा आगो लाग्दा कसको दोकानमा आगो लाग्यो? भगवानको दोकानमा आगो लाग्यो। तपाईँलाई के बिग्रियो? तपाईँका दोकानमा आगो लागेको क्षतिपूर्ति भगवानले दिनुहुन्न, तर भगवानको दोकानमा आगो लाग्यो भनेदेखि आफ्नो दोकानको क्षतिपूर्ति भगवानले काहीँ न काहीँबाट ल्याउनुहुन्छ र तपाईँलाई डबल फाइदा हुन्छ। त्यस कारणले इच्छालाई आफ्नो स्वतन्त्र नबनाउने, कुनै पनि वस्तुलाई आफ्नो नबनाउने, यो भगवानको बनाइदिने बित्तिकै तपाईँलाई के हुने भयो त? तपाईँलाई जो आफ्नो दोकान हुँदाखेरि आगो लागेको थियो मनमा र त्यो आगोले, चिन्ताको आगोले तपाईँलाई पनि जलाएको थियो, अब त्यो आगो तपाईँको मनमा लाग्दैन। जसले त भगवानको जसले तपाईँको के जसले त तपाईँलाई त जलाउने भएन, तपाईँ त बाँच्नु भने शान्ति मिल्यो, शीतलता मिल्यो। त्यसले गर्दा त्यसैले सशान्तिमा आफ्नो न काम कामी, आफ्ना स्वतन्त्र कामना, आफ्ना स्वतन्त्र इच्छा, आफ्ना सबै चिज स्वतन्त्र मान्नेवाला व्यक्ति कहिल्यै पनि शान्ति पाउँदैन र त्यसलाई चाहिँ आनन्द पनि प्राप्त हुँदैन। त्यसैले सम्पूर्ण आफ्ना कामनाहरू, इच्छाहरू जे छन् त्यो सबै परमात्मामा समर्पण गरिदिएर समुद्रमा मिलेको पानी जस्तै आफ्ना कुनै पनि इच्छा, आफ्ना गुण इत्यादि राख्दै नराख्नु, सबै भगवानसँग मिलाए। यसैको नाम हो जाही विधि राखे राम, ताही विधि रहिए। बस राम जसरी राख्नुहुन्छ त्यसरी रहनु पर्यो। यो कठोरतालाई भगवानले सिकाउनु। अरू भन्नुहुन्छ विहाय कामान्य सर्वान् पुमास्तर निस्पृह निर्ममो निरहङ्कार सशान्तिमधिगच्छति। अर्को शान्ति पाउने उपाय बताउँदै हुनुहुन्छ। सर्वान् कामान, या त त्यसो गर्नुहोस्, यदि त्यसो गर्न सक्नुहुन्न भनेदेखि अब इच्छा गर्न नै छोडिदिनुहोस्। या त इच्छाहरू हुन्छन्, इच्छा छोड्न सक्नुहुन्न भने इच्छा भगवानका इच्छासँग मिलाइदिनुहोस्, या त त्यसरी शान्ति मिल्छ। अब इच्छा गरिकन नगरिकन रहँदै के अरे इच्छा मिलाउन सक्नुहुन्न भनेदेखि इच्छा गर्नै छोडिदिनुहोस्। इच्छा गर्ने कुनै चिज खान पाए हुन्थ्यो, लाउन पाए हुन्थ्यो, यसो भए हुन्थ्यो, त्यसो भए हुन्थ्यो, उसो भए हुन्थ्यो, यी सबै कुरालाई सोच्नै छोडिदिनुहोस् कि त? सक्नुहुन्छ? त्यो पनि सक्नुहुन्न। सर्वान सबै चिजहरूले छोडेर निष्प्रिय, केही चिजको निष्प्रिय छैन। मिले पनि ठिकै, नमिले पनि ठिकै, भए पनि ठिकै, नभए पनि ठिकै, केही पनि छैन। त्यस्तो हुनसक्छ भने त्यसरी पनि हुन्छ। निर्मम, कुनै चिजलाई पनि म मेरो नभन, कुनै चिजलाई पनि मेरो भन्ने बानी छोडिदियो भने पनि मान्छे शान्त भयो। निरहङ्कार, अहङ्कार, म यस्तो गर्नेवाला, मैले गरेँ, मैले नगरे हुँदैन भन्ने किसिमको त्यस्तो भावना पनि हुनु हुँदैन। निर्मम र निरहङ्कार, अहङ्कार र ममकारलाई छोडिदेऊ, मेरो भन्न छोडिदेऊ, म भन्न छोडिदेऊ। म पनि केही होइन, मलाई म बनाइदिएको पनि भगवानले हो र मेरो जो जो छन् यिनीसँग सम्बन्ध पनि मेरा कर्मले भगवानले मिलाइदियो, जुटाइदियो। माता पिता युवतयस्तनया विभूति सर्वम यदेव नियमेन मदन्वयाना। परमात्माको नियमानुसार यी सबै माता पिता, बन्धु बान्धव, इष्टमित्र, घर सम्पत्ति, जग्गा जमिन इत्यादिहरू जो पनि जे छ संसारमा जे जेसँग मेरो भेट भएको छ, यो सबैसँग भेट गराइदिएको हो, मेरो होइन। यी त 2 दिनका लागि भेट भएका हुन्, बाटामा भेटिएका हुन्, फेरि मैले यहाँ छोडेर यिनी आफ्नो बाटो जान्छन्, को कहाँ कहाँ जान्छन्, म आफ्नो बाटो जाने हो। जसरी बाटामा हामी हिँडिरहन्छौँ, अब 2-4 जना साथी हिँड्यो भने कहाँसम्म त्यो साथी हिँड्छ त? अरे आफ्नो घर जाने बाटो आइसकेको, ल हजुर अब जाउँ त है, फेरि भेटौँला भनेर हिँडिहाल्छ। अरे यो त गयो भनेर अनि उसैका पछि रोइराख्ने, त्यहीँनिर बसिराख्ने त। अरूको साथीसँग हिँड्ने, अगाडि जाने, कहाँसम्म पुग्छ ऊ त्यहीँ छोड्छ। ल त हजुर अब म हिँडेँ है त भन्छ, ऊ पनि हिँड्छ। अब कतिका लागि रोएर सक्नुहुन्छ तपाईँ? त्यस्तै हो। त्यसो भने यहाँ माता कतिखेर बाटो छोडेर हिँड्ने, पिता कतिखेर बाटो छोडेर हिँड्नु, आफ्नो जाने बाटो समय आयो, आफ्नो बाटो आयो, हिँड्ने, तपाईँ रोएर त्यहाँनिर बसिराख्ने, अब अगाडि बढ्ने, आफ्नो कर्तव्य गर्ने। त्यसो हुनाले संसारमा सबै आफ्नो बाटो हिँडिरहेका छन्। त्यही अनुसारले निरहङ्कार हुनु पर्यो, निर्मम हुनु पर्यो। मम अहम मम नभयो भनेदेखि पनि सशान्तिम अधिगच्छति, त्यसलाई पनि शान्ति भइहाल्छ। शान्ति पाउने बाटो यो पनि। एषा ब्राह्मी स्थित पार्थ नैनम प्राप्नुयति स्थित्वा सीमन्तकालेपि ब्रह्म निर्वाणम मृच्छति। यही हो ब्राह्मी स्थिति भनेको, ब्रह्म परमात्मासँग कनेक्सन जोडिएको, भगवानको बनेर भगवानको भक्त बनेको अवस्था यो।
सबै चिज आफ्ना कुनै चिज पनि नराखिकन सबै चिज भगवानमा मेरो शरणागति हुनु भने के त शरणागति हुनु भनेको आफ्नोपना केही पनि नराखिकन सर्वस्व परमात्माको रूपमा सुम्पिएर परमात्माकै भावनामा जीवन जिउनुको नाम शरणागति हो। शरणागति त भइदियो अझ पनि जो बानी थियो त्यो बानी चाहिँ उयो आफ्नो बानी छोड्दैन नानी भन्ने छँदैछ, आफ्नो जस्ता तस्तै छँदैछ, त्यो चाहिँ कहिले पनि नछोड्ने, बानी नछोड्ने, आदत नछोड्ने। त्यसैले यो ब्राह्मी स्थिति हो। यो ब्राह्मी स्थितिमा आइपुग्यो भने बल्ल शरणागति सफल भयो। यदि यो ब्राह्मी स्थितिमा आउँदैन र बस अहङ्कार छँदैछ, ममकार छँदैछ, काम छँदैछ, क्रोध छँदैछ, लोभ छँदैछ, मोह छँदैछ, होइन त्यसै प्रकारले तानातान ईर्ष्या डाह छँदैछ, मात्सर्य छँदैछ, हरेक चिजले घर बनाएको छ, थिचेको थिचै छ, अय्या अय्या गर्न पनि पाएको छैन, भगवानको भक्त अरे मलाई त भगवान पुरा विमान ल्याएर आएन अरे भनेर अझ बेमान भइसक्यो। विमानको लागि चिन्तन गर्दै बेमानको लागि विमान आउँदैन। त्यसैले बेमानी छोडिदेऊ, सबै प्रकारको बेमानी छोडेर इमान्दारी गर, भगवानका प्रतिको इमान्दारीले अनि विमान आउने हो, बेमान आउँछ नभएले। स्थित्वास्य अन्तकाल, यदि अन्तकाल काल आउँदाखेरि पनि त्यसका लागि उग्र रूप धारण गरेका त्यस्ता भयङ्कर यमराजका दूतहरू आएर कोर्रा लगाउँदै रसीले खिचेर जबरजस्ती लाँदैनन्। त्यसलाई सम्मानपूर्वक जाने हो। मर्दाखेरि कम्तीमा सम्मानपूर्वक जान पाइयोस् न। के जीवनमा त छोराका कोर्रा खाइयो, श्रीमतीका कोर्रा खाइयो, छिमेकीका कोर्रा खाइयो, शत्रुका खाइयो, मित्रका खाइयो, दुनियाँभरिका कोर्रा खाइयो, कति खाइयो कति खाइयो, कति जन्मसम्म खाइयो। अरे बाबा मर्ने बेलामा त कम्तीमा शान्तिले कोर्रा नखाइकन मर, गलामा रसी बाँधेर त्यो मरेको लास गोरुलाई, गाई गोरुहरूलाई, पशुलाई लखेट माने घिसारेर लगे जस्तो पछाडिबाट कोर्राले पिट्दै लान्छ। त्यस्तो प्रकारका भयङ्कर डरलाग्दा दुधहरूद्वारा कुटाइ खाएर किन मर्छौ? अन्तिममा पनि कम्तीमा मृत्यु त सुधारिदेऊ। मृत्यु सुधार्नका लागि पनि के हुन्छ, अन्त चित्तस्य अन्तकाले ब्रह्म निर्वाण मिल्छति। यस्तो ब्राह्मी स्थितिमा पुगेको व्यक्तिका लागि यो दुर्दशा हुँदैन र दिव्य सम्मान ससम्मानपूर्वक परमात्माको गतिलाई प्राप्त गर्दछ र आफ्नो जीवनलाई यसरी सफल बनाउँछ। अर्जुन तैँले त्यस कारणले कुनै कसैको पनि यी मेरा मामा हुन्, दाजु हुन्, हजुरबा हुन्, भाइ हुन्, बन्धु हुन्, बान्धव हुन्, यिनीहरूलाई मारेर यिनीहरूको खुनले लतपतिएको राज्य मैले कसरी भोग्ने, यिनलाई मारेर मन हुँदा त म जोगी हुन्छु अथवा यस्तो हुन्छ उस्तो हुन्छ भनेर तिमीले यिनीहरूका प्रतिको मोह गर्नु, त्यो तिम्रो कमजोरी हो। तिम्रो अझै पनि मानसिक स्थिति र बौद्धिक स्थिति स्थिर भएको छैन। त्यो सम्पूर्ण चिज परमात्मा समर्पण, पूर्ण रूपमा समर्पण भावले गर्ने कर्तव्य कर्म र त्यो बुद्धिद्वारा तिमीले कर्म गर्यौ भनेदेखि तिमीलाई आनन्द हुन्छ र सुख हुन्छ। नभएदेखि तिमीले आनन्दको लागि चिन्तनै नगरे हुन्छ, प्राप्त हुँदैन भनेर यस प्रकारले साङ्ख्य योगको ज्ञान अर्जुनलाई भगवान श्रीकृष्णले प्रदान गर्नुभएको छ। श्रीकृष्णचन्द्र भगवानको राधे राधे गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे गोविंद राधे गोपाल राधे गोविंद राधे गोपाल राधे गोविंद राधे गोपाल राधे गोविंद राधे गोपाल राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे राधे गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे गोविंद राधे गोपाल राधे गोविंद राधे गोपाल राधे गोविंद राधे गोपाल राधे गोविंद राधे गोपाल राधे शासन परमदाचार्य पुरोगमे सर्वैस्तु पूर्वैरास्तार्ये सत्कृतायास्तु मंगलम नित्यं श्री नित्यमंगलम् ओम तद्विष्णु परमं पदं सदा पश्यन्ति सूरयः दिव्यचक्षुरादं तद्विप्रासोपन्योजादिवादं सत्सनिन्दते विष्णोर्यत् परमं पदं पर्याप्य अनन्तरायाय सर्वप्रमोदिधारात्रोत्तमहर्वस्सर्वस्यापि सरस्वती ते सर्वमेव तेनाप्नोति सर्वं जयति हरिः ओम शान्ति शान्ति शान्तिः। जयतु जयतु देवो देवकी नंदनोऽयं जयतु जयतु कृष्ण वृष्टिमंश प्रदीप जयतु जयतु मेघ श्यामल कोमलांगो जयतु जयतु पृथ्वी धारणासु मुकुंद
सुगंधवल्ली शतपत्रजाति सुवर्णचंपा वकुलधूपानि गृहाण देवेश मयार्पितानि पुष्पहरेशे तुलसीदलानि मंत्रपुष्पांजलिं समर्पयामि। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविंदाय नमः, ओम विष्णुवे नमः, ओम मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, ओम श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, ओम पद्मनाभाय नमः, दामोदराय नमः, ओम वासुदेवाय नमः, श्री नमः, मृत्युंजयाय नमः, कमलाय नमः, चंद्रसूदरे नमः, विष्णुपत्ने नमः, वैष्णवे नमः, वरारोहाय नमः, हरिवल्लभाय नमः, सारगिने नमः, देवदेविकाय नमः, लोकसुन्दरी नमः, महालक्ष्मी नमः, सर्वाभीष्टप्रदायिनी नमः, नित्यभ्यो नमः, मुक्तिभ्यो नमः, भक्तिभ्यो नमः, भागवतेभ्यो नमः, सर्वेभ्यो पूर्वाचार्यभ्यो नमः, अस्मदाचार्याय नमः, समस्त परिवार विशिष्टाय सर्वमंगल विद्या विग्रह विशिष्टाय श्रीमते नारायणाय नमः। श्री राधा कृष्ण मुक्ति नारायण भगवान को, श्री सीतारामचंद्र भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को, समस्त भक्त भागवत को।